हाइड्रोजन सपोज रहेछ, यो हाइड्रोजन यो कसरी नेसेन्ट हाइड्रोजन भनेर चिन्ने म अहिले तिमीलाई यहाँ देखाउँछु। जस्तै तिमीले एउटा ल्याब प्रिपरेसन अफ हाइड्रोजन भनेर पढेको थियौ, ल्याब प्रिपरेसन अफ हाइड्रोजन कसरी गर्थ्यो भन त। मैले तिमीहरूलाई पढाएको थिएँ नि ल्याब प्रिपरेसन अफ हाइड्रोजन भनेर। कि पढाएको छैन, सायद पढाएको हुनुपर्छ है। जिंक प्लस डाइल एसटीएसओ हो कौन? हो, जिंक प्लस डाइल्युट H2SO4, त्यही वाला मैले पढाएको थिएँ, त्यही नै हो यार। जिंक प्लस डाइल्युट H2SO4 यसले बनाउँछ ZnSO4 प्लस के रहेछ त हाइड्रोजन बनाउँदो रहेछ। यहाँ देऊ, यो जिंक प्लस डाइल्युट H2SO4 यसले के बनाउँदो रहेछ, ZnSO4 प्लस के रहेछ त H2 बनाउँछ। बाबु यो H2 बनाउनु भन्दा अगाडि, यो H2 बनाउनु भन्दा अगाडि के कुरा बुझ भने, यो H2 बन्नु भन्दा अगाडि यहाँ पहिला स्टेपमा के गर्छ त भने, जे यो H बनेको हुन्छ त्यस्तै जस्तो अर्को स्टेपमा पनि के बनेको हुन्छ त H बनेको हुन्छ। यो H H मिलेर के गरेको हुन्छ त H2 बनेको हुन्छ। जस्ट यति बुझ्नु, यो H2 बन्नु भन्दा अगाडि यहाँ जुन हाइड्रोजन हुन्छ, यो जुन H2 बन्नु भन्दा अगाडि यहाँ जुन हाइड्रोजन हुन्छ नि, त्यो हाइड्रोजनलाई हामी भन्छौँ नेसेन्ट हाइड्रोजन। H2 बन्नु भन्दा अगाडि जुन हाइड्रोजन हुँदो रहेछ, त्यो हाइड्रोजनलाई हामी के भन्छौँ, नेसेन्ट हाइड्रोजन भनेर भन्छौँ। बुझिराख है, यो जुन H2 बन्नु भन्दा अगाडि जुन हाइड्रोजन हुँदो रहेछ, त्यो हाइड्रोजनलाई हामी के भन्यौँ, नेसेन्ट हाइड्रोजन भनेर भन्यौँ। यो खासमा चाहिँ कसरी बनियो भने, पहिलो एकपटक यसले के गर्छ त भने, यहाँ हेर त, जुन यो जेडएन जेडएन एसओफो भन्ने जुन देखेको छौ, यहाँ चाहिँ तिम्रो के भन्छ त, जेडएन एच एसओफो जुन यहाँ हेर, यहाँबाट निस्कने जुन यो जेडएन एसओफो त निस्क्यो, यो H2 निस्किनु भन्दा अगाडि यहाँ चाहिँ एउटा एच र अर्को एच यसरी बनेको हुन्छ आयनमा छुट्टिँदाखेरि। यो एच प्लस र यो जुन एच प्लस छ, जुन यो मिलेर चाहिँ के बनेको हुन्छ त भने, यो एच एच मिलेर खासमा H2 बनेको। मैले तिमीलाई यहाँ रिएक्सन देखाइनँ, जस्ट के बुझ भने, यो जेडएन प्लस डाइल्युट H2SO4, यहाँ जुन तिम्रो जेडएन एसओफो प्लस जुन H2 बनेको छ, यो H2 बन्नु भन्दा अगाडि जुन यहाँ एउटा एटोमिक हाइड्रोजन थियो, त्यो हाइड्रोजन सरी, यो जुन H2 बन्नु भन्दा अगाडि एउटा जुन हाइड्रोजन थियो, त्यो हाइड्रोजनलाई नै हामी भन्छौँ नेसेन्ट हाइड्रोजन। अन्तिममा बुझेन भने केसी नै, ल्याएर त बाबु तोरी यो भयो, म फेरि लेखाइदिन्छु। यसलाई हामी भन्छौँ न्युली बर्न हाइड्रोजन भनेर, न्युली बर्न हाइड्रोजन भनेर भन्छौँ। यो हाइड्रोजन कसरी चिन्ने त, मैले तिमीलाई एउटा इक्जाम्पल दिएँ, जेडएन प्लस डाइल्युट H2SO4 रिएक्सन भएर यसले के बनाउँदो रहेछ, जेडएन एसओ4 प्लस H2 बनाउँछ। यो H2 बनाउनु भन्दा अगाडिको जुन हाइड्रोजन हो, त्यो हाइड्रोजनलाई हामी भन्छौँ नेसेन्ट हाइड्रोजन। यो H2 बन्नु भन्दा अगाडिको जुन हाइड्रोजन रहेछ, यो हाइड्रोजनलाई हामी भन्छौँ नेसेन्ट हाइड्रोजन। यही नेसेन्ट हाइड्रोजन, दुईटा नेसेन्ट हाइड्रोजन मिलेर नै के बनेको रहेछ त, यो H2 बनेको रहेछ, जसलाई हामी ल्याबमा प्रिपेयर गर्छौँ। त्यस्तै जस्तो अर्को यसको बारेमा थाहा पाउनु पर्यो भने, हामीले यसलाई कहिले पनि रिएक्सनबाट झिक्न सक्दैनौँ। जस्तै तिमीलाई यहाँ के दिएको छ,
यो दुईटा हाइड्रोजन छ, यो एच टू जुन है, र यो एच मैले भने एउटा एचलाई मैले एटोमिक हाइड्रोजन भनेर भने, अर्को तिमीलाई सपोज यो हाइड्रोजन पनि के हो त भने आएर त यो हाइड्रोजन पनि एटोमिक हाइड्रोजन नै हो। त्यस्तै जस्तो यो हाइड्रोजनलाई मैले न्यासेन्ट हाइड्रोजन भनेर पनि भने, यो एटोमिक हाइड्रोजन र न्यासेन्ट हाइड्रोजन कसरी चिन्ने? यदि रिएक्सनबाट तिमीले आइसोलेट गर्नु पर्यो भने, रिएक्सनबाट तिमीले के गर्न सक्छौ त आइसोलेट गर्नु पर्यो भने, यो एटोमिक हाइड्रोजनलाई सजिलैसँग तिमी के गर्न सक्छ, आइसोलेट गर्न सक्छ। तर यो न्यासेन्ट हाइड्रोजनलाई सजिलैसँग अथवा तिमीले रिएक्सनबाट कहिले पनि आइसोलेट गर्न सक्दैनौ। आइसोलेट भनेको छुट्याउने भनेर हामी भन्छौँ। कुनै पनि रिएक्सन तिमीलाई दिएको छ, त्यो रिएक्सनबाट सपोज हाइड्रोजन छुट्याउनु पर्यो, त्यो हाइड्रोजन छुट्टियो, हाइड्रोजन छुट्टै तिमीले निकाल्न सक्यो भने, यो जुन एच छ नि, यो एच यसरी छुट्टै निकाल्न सक्यो भने त्यो हाइड्रोजन हो एटोमिक हाइड्रोजन। तर त्यसलाई छुट्याउन सकेनौ, एकैछिन तिमीले रिएक्सनमा देखेको थियौ, एकैछिन पछि त्यो के भयो त गायब भयो भने, त्यो हाइड्रोजन के रहेछ त न्यासेन्ट हाइड्रोजन रहेछ। त्यही भएर कहिले पनि जुन हामीले न्यासेन्ट हाइड्रोजन को कुरा गर्यौँ भने, न्यासेन्ट हाइड्रोजनमा एउटा पोइन्ट लेख्ने गरिन्छ, न्यासेन्ट हाइड्रोजन, न्यासेन्ट हाइड्रोजन क्यान नेभर बी आइसोलेटेड भनेर हामी भन्छौँ। क्यान नेभर बी आइसोलेटेड भनेर हामी भन्छौँ। क्यान नेभर बी आइसोलेटेड बट होइन त एटोमिक हाइड्रोजन बट एटोमिक हाइड्रोजन क्यान बी हामी भन्छौँ हेर त क्यान बी आइसोलेटेड भनेर भन्छौँ। बाबु यहाँसम्म बुझेको छ? यस सर। र अर्को कुरा, एउटा पोइन्ट यहाँ लेखिराख, मैले तिमीलाई रिड्युसिङ पावरको कुरा पनि गर्नुपर्ने हुन्छ। रिड्युसिङ पावर जहिले पनि न्यासेन्ट हाइड्रोजनको भन्दा एटोमिक हाइड्रोजनकै बढी हुन्छ। जहिले पनि रिड्युसिङ पावरको कुरा गर्दाखेरि एटोमिक हाइड्रोजनको जुन रिड्युसिङ पावर न्यासेन्ट हाइड्रोजनभन्दा धेरै बढी हुन्छ। है त, रिड्युसिङ पावरको कुरा गर्दाखेरि एटोमिक हाइड्रोजनको कुरा गर्यो र न्यासेन्ट हाइड्रोजनको कुरा गर्यो भने, हेर एटोमिक हाइड्रोजनको पावर हेर त धेरै न्यासेन्ट हाइड्रोजन भन्दा हेर त न्यासेन्ट हाइड्रोजन भन्दा धेरै बढी हुन्छ। है त, न्यासेन्ट हाइड्रोजनको पावर हेर त यो जुन र रिड्युसिङ यो जुन रिड्युसिङ पावरको कुरा गर्दा न्यासेन्ट हाइड्रोजनको पावर एटोमिक हाइड्रोजनको भन्दा कम हुँदो रहेछ भनेर जान्नु। त्यस्तै जस्तो म तिमीलाई यहाँ अर्को कुरा लेखाउँछु। जस्तै एक्टिभको कुरा गर्यो भने, एक्टिभ नेचरको कुरा गर्यो भने, अर्डिनरी हाइड्रोजन भन्दा यो धेरै नै धेरै के हुन्छ त एक्टिभ हुन्छ। एक्टिभ हाइड्रोजन के कुरा गर्ने हो भने, अर्डिनरी हाइड्रोजन भन्दा यो धेरै नै धेरै के हुन्छ त एक्टिभ नेचरको हुन्छ भनेर जान। अब म तिमीलाई अर्को एउटा हाइड्रोजन पढाउँछु जसको नाम हो एक्टिभ हाइड्रोजन। अब हेर है, एक्टिभ हाइड्रोजन भनेको कस्तो हो त भने, यहाँ हेर त, जब तिमीले के लिन्छौ त भने मलिकुलर हाइड्रोजन लिन्छौ अथवा एच टू जुन अर्डिनरी हाइड्रोजन रहेछ, इफ तिमीले अर्डिनरी हाइड्रोजन नै लियौ, अर्डिनरी हाइड्रोजन भनेको कस्तो त त्यही एच टू नै हो। यो अर्डिनरी हाइड्रोजनलाई तिमीले के गर्छौ त भने साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज दिन्छौ, यसलाई तिमीले के गर्छौ साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज दिन्छौ। यसलाई तिमीले साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज दियौ भने, अरे साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज दियौ भने, यो जुन हाइड्रोजन बन्छ हेर त, यो जुन हाइड्रोजन बन्दो रहेछ, यो हाइड्रोजनलाई हामी भन्छौँ हेर त, यो हाइड्रोजनलाई हामी भन्छौँ एक्टिभ हाइड्रोजन भनेर भन्छौँ हेर है। यसलाई हामी के भन्दो रहेछौँ, एक्टिभ हाइड्रोजन भन्छौँ। यो यदि अर्डिनरी हाइड्रोजन लियौ, अर्डिनरी हाइड्रोजनलाई तिमीले के गर्छौ त साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज दिन्छौ। नर्मल्ली हामीले अर्डिनरी टेम्परेचर लिने गरिन्छ। अर्डिनरी टेम्परेचरको कुरा गर्यो भने बाबु, अर्डिनरी टेम्परेचर भनेको हामीले जनरल्ली यो 50 देखि 60 डिग्री अथवा तिमीले मेनली भन्यो भने 50 देखि झन्डै झन्डै 80 90 सम्मको पनि कुरा गर्छौ।
50 देखि तिमीले कति भन त भने 85 अथवा 80-90 जति पनि लेखेको हुनसक्छ, तर नर्मल्ली लेख्दाखेरि 50-80 लेखिरहेको हुन्छ। म तिमीलाई यहाँ भन्दैछु, अर्डिनरी हाइड्रोजनलाई तिमीले साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज दिऊ अर्डिनरी टेम्परेचरमा भने यो यसले बनाउँदो रहेछ, जुन हाइड्रोजन बनाउँछ नि यो हाइड्रोजनलाई हामी भन्छौँ एक्टिभ हाइड्रोजन। त्यसो भए यो हाइड्रोजन एक्टिभ हाइड्रोजन हो भनेर कसरी चिन्ने? यहाँ हेर त, यो हाइड्रोजन भनेको यो जनरली पेरिफेरी अफ सन, सनको पेरिफेरीमा के हुन्छ त प्रेजेन्ट हुन्छ, इट एक्जिस्ट। हेर त, यसलाई हामी के भन्छौँ त भने यो कस्तोमा एक्जिस्ट हुँदो रहेछ त भने एट द पेरिफेरी, पेरिफेरी अफ हामी के भन्छौँ त सन भनेर भन्छौँ, पेरिफेरी अफ सन। त्यसो भए हाम्रो डेली लाइफमा यसको युज के हो त? यो हाइड्रोजन जो सनमा मात्र एक्जिस्ट हुँदो रहेछ, अरू हाइड्रोजन त हामीले देखेको छौँ, एटोमिक हाइड्रोजनलाई कुनै पनि रिड्युसिङ एजेन्टको रूपमा लिन सकिन्छ, नेसेन्ट हाइड्रोजन भन्ने पनि हामीले युज गर्न सकिन्छ, तर यो एक्टिभ हाइड्रोजनको काम चाहिँ के, हामीलाई फाइदा चाहिँ के हेरे? यसको फाइदा भनेको वेल्डिङ गर्नको लागि के हुन्छ त युज हुन्छ हेरे, यो जुन के हुन्छ त भने युज इन हाइड्रोजन वेल्डिङ हेरे, हाइड्रोजन वेल्डिङ भन्ने हुन्छ एक टाइपको एउटा वेल्डिङ हो। यसलाई हामी के गर्छौँ त भने वेल्डिङ पर्पजको लागि हामी के गर्छौँ त युज गर्छौँ हेरे त। यसलाई हामी के को लागि युज गर्दो रहेछौँ? यसको युज भनेको हाइड्रोजन वेल्डिङको लागि हामी के गर्दो रहेछौँ युज गर्दो रहेछौँ हाइड्रोजन वेल्डिङ। अब यो केमा काम हुन्छ त हाइड्रोजन वेल्डिङ भनेको? हाइड्रोजनको टर्चहरू हुन्छ कि, हाइड्रोजन टर्चहरू बनाउँछ, त्यसको टर्च बनाउँदाखेरि के हुँदो रहेछ त, यो जुन हाइड्रोजन वेल्डिङको रूपमा हामी के गर्छौँ त हाइड्रोजन जुन एटोमिक हाइड्रोजन सरी एक्टिभ हाइड्रोजनलाई हामी यो हाइड्रोजन टर्चमा हामी के गर्छौँ युज गर्छौँ। जस्ट यति बुझ, एक्टिभ हाइड्रोजन भनेको के रहेछ? अर्डिनरी हाइड्रोजनलाई साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज दियो एट अर्डिनरी टेम्परेचरलाई, एट अर्डिनरी टेम्परेचरमा भने यो हाइड्रोजनको नाम रहेछ एक्टिभ हाइड्रोजन, यो हाइड्रोजनको नाम रहेछ एक्टिभ हाइड्रोजन। तर यो हाइड्रोजन कहाँ प्रेजेन्ट हुँदो रहेछ त भने पेरिफेरी अफ सन, सनको पेरिफेरीमा प्रेजेन्ट हुँदो रहेछ। अब एक किसिम बुझौँ, अर्डिनरी हाइड्रोजनलाई नै तिमीले इलेक्ट्रिक डिस्चार्ज दिएको थियौ, ल्याएर त इलेक्ट्रिक डिस्चार्ज दिएको थियौ भने, ल्याएर त इलेक्ट्रिक डिस्चार्ज दिएको थियो, तर कतिमा त सरी इलेक्ट्रिक आर्क दिएको थियो, जुन अर्डिनरी हाइड्रोजनलाई इलेक्ट्रिक आर्क दियो त्यति बेला बन्यो के त एटोमिक हाइड्रोजन, अर्डिनरी हाइड्रोजनलाई साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज दियो त्यो त्यति बेला बन्ने त्यो हाइड्रोजनको नाम के रहेछ एक्टिभ हाइड्रोजन। नेसेन्ट हाइड्रोजन भनेको न्युली बर्न हाइड्रोजन भनेर भन्छौँ। सबैभन्दा खतरा जुन रेड्युसिङ पावर रहेछ, रेड्युसिङ पावर कसको रहेछ त एटोमिक हाइड्रोजनको रेड्युसिङ पावर बढी रहेछ भनेर जान। अब रिड्युसिङ पावरकै कुरा गर्ने हो भने अर्डर अनुसार नै तिमीले हेर्ने हो भने रिड्युसिङ पावर सबैभन्दा बढी है, रिड्युसिङ पावर सबैभन्दा बढी हुन्छ एटोमिक हाइड्रोजनको, एटोमिक हाइड्रोजनको त्यसपछि हुनसक्छ एक्टिभ हाइड्रोजनको, है त्यसपछि हुनसक्छ एक्टिभ हाइड्रोजनको, अनि त्यसपछि हुनसक्छ एक्टिभ हाइड्रोजन पछि तिमीले यहाँ भन्न सक्छौ न्यासेन्ट हाइड्रोजन, बल्ल न्यासेन्ट हाइड्रोजन, र अन्तिममा तिम्रो आउँछ नेसेन्ट हाइड्रोजन पछि अन्तिममा आउने भनेको तिम्रो अर्डिनरी हाइड्रोजन हो। यस्तो अर्डरमा यिनीहरूको के हुन्छ त रिड्युसिङ पावर हुन्छ। सबैभन्दा बढी हुनसक्छ एटोमिक हाइड्रोजन, ल्याएर त यो सबैभन्दा बढी हुनसक्छ एटोमिक हाइड्रोजन, त्यसपछि एक्टिभ हाइड्रोजन, त्यसपछि नेसेन्ट हाइड्रोजन, त्यसपछि के रहेछ त अर्डिनरी हाइड्रोजन भनेर हामी भन्छौँ, अर्डिनरी हाइड्रोजन भनेर भन्छौँ। यो थियो हाम्रो के त जुन पावरको अर्डरको कुरा गर्यो भने सबैभन्दा बढी पावर हामी कसको भन्छौँ रिड्युसिङ पावर, सबैभन्दा बढी रिड्युसिङ पावर हुँदो रहेछ हेर त एटोमिक हाइड्रोजनको रिड्युसिङ पावर हुँदो रहेछ, त्यसपछि एक्टिभ हाइड्रोजन, त्यसपछि कसको त नेसेन्ट हाइड्रोजन, त्यसपछि कसको एट अर्डिनरी हाइड्रोजनको है। यतिसम्म बुझ्नु पर्यो, म एकदमै बिस्तारै पढाइरहेको छु किनभने 2 घन्टाको समय छ, हामीलाई आनन्दले भ्याइन्छ सबै कुराहरू। बुझेको छ बाबु यहाँसम्म? यस सर। मैले त्यसपछि अर्थो प्यारा हाइड्रोजन पढाएँ कि नाइ? पढाउनु भयो सर। अरे यसमध्ये धेरै इम्पोर्टेन्ट भनेको हाइड्रोजनको टाइपमा तिमीलाई सबैभन्दा बढी अर्थो एन्ड प्यारा हाइड्रोजन हो।
त्यसपछि बल्ल अनि यी एटोमिक हाइड्रोजन नेसेन्ट हाइड्रोजन चाहिँ के हुन्छ त भने इम्पोर्टेन्ट हुन्छ। अब यसपछि अर्को छ अक्लुडेड हाइड्रोजन भन्ने हामी पढ्छौँ। अरे अक्लुडेड हाइड्रोजन बाबु, अक्लुडेड हाइड्रोजन भन्ने कहीँ कतै सुनेको छौ? अक्लुडेड हाइड्रोजन, अक्लुडेड हाइड्रोजन भनेको कस्तो हो त भने प्योर हाइड्रोजनलाई ल्याएर है यसलाई हामी भन्छौँ प्योरेस्ट हाइड्रोजन। प्युरिटीको कुरा गर्ने हो भने सबैभन्दा प्योरेस्ट हाइड्रोजन के रहेछ त अक्लुडेड हाइड्रोजन रहेछ। सबैभन्दा प्योर हाइड्रोजन भनेको कस्तो रहेछ त भने अक्लुडेड हाइड्रोजन रहेछ। यो कसरी बन्छ, यो कसरी बन्छ म तिमीलाई यहाँ देखाउँछु ल है त। जस्तै तिमीले यो के लिन सक्छौ त भने मेटल भनेर यहाँ लिन सक्छौ, मेटल कुनै मेटल। अब एकैछिनमा यो निब चेन्ज गरेँ। ओके है प्योरेस्ट हाइड्रोजन कुनै एउटा मैले के भने त भने मेटल भनेर भने अथवा यसलाई तिमीले डेफिनेसन अनुसार लेख एड्जर्ब हाइड्रोजन ल्याएर त एड्जर्ब हाइड्रोजन इज प्रेजेन्ट हेर त इज ल्याएर एड्जर्ब हाइड्रोजन इज विच इज अथवा तिमीले के भन्न सक्छौ त भने विच इज प्रेजेन्ट एट द आउटर सर्फेस अफ मेटल भनेर भन्छ है त। यो जुन अक्लुडेड हाइड्रोजन रहेछ नि बाबु, अक्लुडेड हाइड्रोजन कसरी बन्दो रहेछ त एड्जर्ब भएर बन्दो रहेछ। म सबै कुरा यहाँ देखाउँछु। जस्तै मैले एउटा कुनै मेटल सर्फेस मैले यहाँ लेखाएँ सपोज प्लाटिनम भनेर भने प्लाटिनम तिमीले के गर्न सक्छौ त भने प्लाटिनमको इक्जाम्पल दिएर तिमीले यहाँ भन्न सक्छौ। यो सपोज मैले प्लाटिनम लिएर देखाउन सक्छु, प्लाटिनम प्लाटिनम यस्तो टाइपको जुन एउटा मेटल जुन क्रिस्टल ल्याटिस रहेछ हेर त यस्तो टाइपको के रहेछ त भने यो जुन अहिले अक्टेट डुप्लेटको कुरा छोडिदेऊ, यो जुन प्लाटिनम यस्तै जस्तो यो प्लाटिनम। अब हेर त यो जुन एउटा हामीले जुन यसरी हेऱ्यौँ भने यस्तोलाई हामी भन्छौँ क्रिस्टल ल्याटिस हेर है, जसलाई हामी के भन्छौँ त भने क्रिस्टल ल्याटिस। यो जुन माथिपट्टिको जुन तिमीले हेऱ्यौ भने यो मेटलको जुन माथिपट्टिको यहाँनिर जुन एउटा अझै यसले बोन्ड बनाउन सक्ने थियो यतापट्टि माथि जुन यो खाली ठाउँ हुन्छ अथवा मेटलको जुन यो सर्फेस भनेर भन्छौँ यहाँनिर के हुन सक्छ त भने अनअकुपाइड भ्यालेन्सी यहाँ प्रेजेन्ट हुन्छ अथवा अनअकुपाइड तिम्रो भ्यालेन्सी यहाँ प्रेजेन्ट हुन्छ भनेर भन्छौँ। अथवा जस्ट बुझ तिमीले जुन यो प्लाटिनम यहाँनिर त माथिपट्टि एउटा फर्केको बोन्ड छ नि यसले कुनै कम्पाउन्ड पायो भने यहाँ के गर्न सक्छ त भने बोन्ड बनाउन सक्छ भनेर जान। अथवा एउटा कुरा के बुझ भने अझ यसरी सम्झिन सक्छौ यो प्लाटिनमको जुन सर्फेसमा अब यो जुन प्लाटिनमसँग यहाँ आएर हाइड्रोजन अट्याच भयो भने यहाँनिर आएर तिम्रो हाइड्रोजन अट्याच भयो भने यसरी सर्फेस सर्फेसमा कि यो जुन तिम्रो के हुँदो रहेछ त भने सर्फेस सर्फेसमा हाइड्रोजन आएर अट्याच भयो भने यस्तो हाइड्रोजनलाई हामी भन्छौँ अक्लुडेड हाइड्रोजन। यस्तो हाइड्रोजनलाई हामी भन्छौँ अक्लुडेड हाइड्रोजन। बाबु यो एड्जर्ब भनेको के हो त भने यदि कुनै पनि कुरा सर्फेसमा मात्र एब्जर्ब हुन्छ भने यो प्लाटिनमको जुन एउटा यो बोन्ड थियो यो बोन्डले के गर्यो त भने हाइड्रोजनलाई एब्जर्ब गरिदियो अरे यो हाइड्रोजनलाई के गरिदियो त भने एब्जर्ब गरिदियो। यो हाइड्रोजनलाई हामी भन्छौँ हेर त यस्तो हाइड्रोजनलाई हामी भन्छौँ अक्लुडेड हाइड्रोजन। कुनै पनि मेटलको सर्फेसमा अथवा तिमीले बुझिराख यहाँ हेर त यो जुन मेटलको आउटर सर्फेसमा आएर कुनै हाइड्रोजन आएर बस्छ भने यस्तो हाइड्रोजनलाई हामी भन्दो रहेछौँ अक्लुडेड हाइड्रोजन भनेर। यस्तो हाइड्रोजनलाई हामी भन्छौँ अक्लुडेड हाइड्रोजन। अक्लुडेड हाइड्रोजन कसरी बन्दो रहेछ एड्जर्ब भएर,
एड्जब भएर, एड्जब भनेको के, यदि आएर त कुनै पनि कम्पाउन्ड अथवा कुनै पनि सब्सटेन्स यदि सर्फेसमा मात्र एब्जर्ब हुन्छ भने यस्तो हाइड्रोजनलाई हामी भन्छौँ एड्जर्ब हाइड्रोजन, अथवा हेर त यस्तो हाइड्रोजनलाई हामी भन्छौँ एड्जर्ब हाइड्रोजन, अथवा यही एड्जर्ब हाइड्रोजन नै के रहेछ त अक्लुडेड हाइड्रोजन रहेछ भनेर बुझ। बाबु बुझ्यौ मैले भन्न खोजेको कुरा? धेरै कहिले काहीँ तिमीलाई सोधिदिन्छ अक्लुडेड प्रोपर्टी अथवा जुन अक्लुडेड पावर भनेर सोध्छ, हेर अक्लुजन प्रोपर्टी अफ द हेर त डिफरेन्ट मेटल, यस्तै जस्तो यो हाइड्रोजन हेरे प्लाटिनमले हाइड्रोजन लिए जस्तै तिमीले कुरा गर्यो भने जस्तै हेर न अर्को तिमीले प्लाटिनम भन्नेबाट पनि तिमीले के गर्न सक्छौ अरे प्यालाडियम पनि युज गर्न सक्छौ, हेर त प्यालाडियम भन्ने पनि युज गर्न सक्छौ। त्यस्तै जस्तो तिमीले सुनको हेर त सर्फेसमा हेरे सुनको सर्फेसमा यो सुनले पनि के गर्न सक्छ त भने हाइड्रोजन एड्जर्ब गरिदिन सक्छ। त्यस्तै जस्तो आइरन हेर आइरन निकल, आइरन निकल यी सबैले के गर्न सक्छ त भने बाबु हेर त यी सबैले हाइड्रोजन के गर्न सक्दो रहेछ जुन एड्जर्ब गर्न सक्दो रहेछ। कहिले काहीँ सोध्छ यिनीहरूको प्रोपर्टी अर्डर अथवा यिनीहरूको प्रोपर्टी कस्तो हुन्छ त, कसको जुन अक्लिजन प्रोपर्टी बढी र कसको अक्लिजन प्रोपर्टी कम, यदि यसमा यो मेटलहरूमा लगेर हाइड्रोजन एड्जर्ब गराइयो भने कसले सजिलैसँग हाइड्रोजन एड्जर्ब गर्न सक्छ, म त्यो पावर मात्र लेखाइदिन्छु। सबैभन्दा बढी हुनसक्छ हेर त प्यालाडियम भनेर हामी भन्छौँ, प्यालाडियम दुईवटा फर्ममा पाउँछ बाबु हेर, एउटा हो कोलोइडल हेर है एउटा हो कोलोइडल फर्म भनेर भन्छौँ। कोलोइड भनेको मैले जुन तिमीलाई भनेको थिएँ जेल लाइक टाइपमा भनेर जानिराख, त्यस्तै जस्तो अर्को पाउन सक्छ क्रिस्टलाइन फर्म है, अर्को हुनसक्छ क्रिस्टलाइन फर्म, एउटा कोलोइडल फर्म हुँदो रहेछ अर्को के हुँदो रहेछ त क्रिस्टलाइन फर्म हुँदो रहेछ भनेर जान। त्यस्तै जस्तो अर्को हेर जुन प्लाटिनम भन्ने हुन्छ सबैभन्दा बढी चाहिँ हेर प्यालाडियमको हुँदो रहेछ ल्याएर है प्लाड सबैभन्दा बढी अक्लुजन प्रोपर्टी कसको हुँदो रहेछ त प्यालाडियमको हुँदो रहेछ। ध्यान देऊ बाबु यहाँ म अर्डर सहित लेखाइदिन्छु, अर्डरमा पनि तिमीले हेऱ्यौ भने सबैभन्दा बढी हुनसक्छ कोलोइडल जुन प्यालाडियम भनेर हामी भन्छौँ। त्यस्तै जस्तो अर्को हुनसक्छ क्रिस्टलाइन ल्याएर है, क्रिस्टलाइन के हुँदो रहेछ त भने क्रिस्टलाइन प्यालाडियम, त्यसपछि हुनसक्छ प्लाटिनम, अक्लुजन प्रोपर्टी है अक्लुजन प्रोपर्टी अथवा अक्लिजन पावर भनेर जानिराख कसको बढी हुँदो रहेछ हाइड्रोजन एड्जर्ब गर्न सक्ने पावर हेरे प्लाटिनम। त्यस्तै जस्तो एयु, त्यस्तै जस्तो अर्को हुनसक्छ निकल, त्यस्तै जस्तो अर्को हुनसक्छ आइरन हेरे सबैभन्दा बढी के हुनसक्छ त भने सबैभन्दा बढी सम्झ बाबु हेर त प्यालाडियमको, त्यसपछि के रहेछ त भने प्लाटिनम, त्यसपछि एयु, त्यसपछि एनआई र त्यसपछि के रहेछ त एफयु। अब यो पछाडिको सम्झिनलाई हेर त पछाडिको सम्झिनलाई तिमीले पानी भनेर सम्झिने भने सजिलैसँग याद गर्न सक्छौ, पी भनेको प्लाटिनम, ए भनेको के रहेछ त भने एयु, एन भनेको निकल र आई भनेको के रहेछ त आइरन। पछाडिको यो चारवटा सम्झिनलाई तिमीलाई केही गाह्रो छैन, अगाडिको चाहिँ सम्झ, अगाडिको चाहिँ के सम्झ त भने हेर त यो जुन कोलोइडल रहेछ, कोलोइडल के रहेछ त भने प्यालाडियम रहेछ हेर त कोलोइड कोलोइडल के रहेछ त प्यालाडियम रहेछ भनेर जानिराख, र अर्को के रहेछ त पछाडिको के रहेछ त क्रिस्टलाइन प्यालाडियम भनेर जान। हेरे यो जुन तिमीलाई मैले यहाँ यसरी अझ सम्झिन सिकाइदिन्छु, अझ सजिलो बनाइदिन्छु, कपी भनेर सम्झ हेर त, कपी भनेर सम्झ, कपी भन्ने बित्तिकै हेर त सिओ भनेको कोलोइडल प्यालाडियम भनेर सम्झ, यो पी र पी चाहिँ जान्नुपर्ने हुन्छ, अगाडिको पी चाहिँ प्यालाडियम रहेछ, हेर न प्लाटिनम र प्यालाडियममा डी अगाडि आउँछ नि, डी अगाडि आउँछ बाबु हेरे, यो जुन कोलोइडल प्यालाडियम पी भनेको के रहेछ त भने हेर त्यसपछि बल्ल जुन यो पी भनेको प्यालाडियम, वाई भनेको हेर कोलोइडल प्यालाडियम, वाई भनेको क्रिस्टलाइन प्यालाडियम भनेर सम्झ, क्रिस्टलाइन प्यालाडियम भनेर सम्झ, कपीमा पानी भन्ने बित्तिकै हेर त कोलोइडल प्यालाडियम, त्यसपछि अर्को के रहेछ त भने क्रिस्टलाइन प्यालाडियम, त्यसपछि के रहेछ त प्लाटिनम, त्यसपछि के रहेछ त एयु, त्यसपछि के रहेछ त निकल, त्यसपछि के रहेछ त आइरन, यस्तो हुनसक्छ है अक्लुजन प्रोपर्टी। बाबु बुझेको छ सबैजनाले? अब यसैको केमिकल प्रोपर्टी पढौँ, हाइड्रोजनको केमिकल प्रोपर्टी मैले अस्ति पनि भनेको थिएँ होला, हाइड्रोजिनेसन
यो जुन वनस्पति घीहरू बनाउने प्रोसेसहरूमा के गरिन्छ त युज गरिन्छ। अब यसपछि अर्को छ हाइड्रोजन, हाइड्रोजनको सर आइसोटोप सर हजुर यो भन्नुहोस् ओक्लुडेड हाइड्रोजन किन गरिन्छ? हजुर, हाइड्रोजनलाई प्योर बनाउन है, हाइड्रोजनलाई प्योर बनाउन, जस्तै तिमीले ल्याबबाट हाइड्रोजन निकाल्यौ त्यो त के थियो त भने अनप्योर थियो, हेर त सरी इम्प्योर थियो, इम्प्योरलाई अब प्योर बनाउन के गरियो त भने अक्लुजन गराइयो, बुझ्यौ मेरो कुरा? यस सर ल यसपछि आइसोटोप अफ हाइड्रोजन भनेर मैले तिमीलाई यहाँ पढाउँछु, अब आइसोटोप भनेको थाहा छ के हो? आइसोटोप भनेको तिमीहरू कोही बोल्दै बोल्दैनौ, निदमै छौ जस्तो छ, सेम इलेक्ट्रोनिक नम्बर सेम भन्दैछ। एटमिक नम्बर कन्डिसन नम्बर, अरे सेम हामीले के भन्छ त भने सेम एटोमिक नम्बर, सेम एटोमिक नम्बर हामी के भन्छौँ त भने डिफरेन्ट के रहेछ त, डिफरेन्ट यदि मास नम्बर भनेर भन्छौँ भने डिफरेन्ट मास नम्बर, डिफरेन्ट मास नम्बर भनेर भन्छौँ भने यस्तो सब्सटेन्सलाई हामी भन्छौँ बाबु आइसोटप, आइसोटप भनेर भन्छौँ। हाइड्रोजनको आइसोटपको कुरा गर्ने हो भने हाइड्रोजनको तिन टाइपको आइसोटप तिमीले यहाँ देख्न सक्छौ, जस्तै एउटा छ पहिलो आइसोटप हेर त वान एच वान, त्यस्तै जस्तो अर्को छ वान एज टू, हेर त अर्को के रहेछ त भने वान एज थ्री, है यो वान एज वानलाई हामी भन्छ हेर त सेम एटोमिक नम्बर, सेम एटोमिक नम्बर, डिफरेन्ट के रहेछ त भने मास नम्बर, डिफरेन्ट के रहेछ त मास नम्बर भने यस्तोलाई हामी भन्छौँ आइसोटप्स, हेर है आइसोटप आइसोटप भनेर भन्छौँ बाबु। हेर त त्यस्तै जस्तो यसमा एउटा कुरा के पनि छ भने यसको जुन वान एच वान जसलाई हामी भन्छौँ प्रोटोन अथवा प्रोटियम भनेर पनि भन्छौँ, प्रोटोन अथवा प्रोटियम भनेर भन्यो भने यही नै हो। वान एच टूको कुरा गर्यो भने जसलाई तिमीले हेर त ड्युटेरियम भनेर भन्छौ, यसको नाम भनेको के रहेछ त भने ड्युटेरियम, र अथवा यसलाई केले पनि रिप्रेजेन्ट गरिन्छ त भने डीले रिप्रेजेन्ट गरिन्छ, हेर है यसलाई हामी केले रिप्रेजेन्ट गर्छौँ त वान एच टू नभनिकन कहिलेकाहीँ तिमीलाई डी मात्रै पनि दिएको हुन्छ, हेर वान एच थ्री, वान एच थ्री भनेको के रहेछ त भने ट्रिटियम भनेर भन्छौँ यसलाई, हेर यसलाई हामी के भन्छौँ त ट्रिटियम भनेर भन्छौँ। तिन टाइपको आइसोटप तिमीले के गर्दो रहेछौ त हाइड्रोजनको देख्दो रहेछौ, हेर वान एच वान, वान एच टू र अर्को के रहेछ त वान एच थ्री रहेछ। यदि तिमीले यसमा हेर्यो भने नम्बर अफ प्रोटोन कतिवटा हुन्छ यसमा? एउटा नम्बर अफ प्रोटोन बाबु हुन्छ एउटा, इलेक्ट्रोन नि एउटा एउटा, न्युट्रोन जेरो जिरो, है त ड्युटेरियमको कुरा गर त ड्युटेरियममा प्रोटोन कतिवटा, एउटा प्रोटोन के रहेछ त भने हेर त जुन प्रोटोन यसमा पनि एउटा, त्यस्तै जस्तो ट्रिटियममा एउटा पनि एउटा, इलेक्ट्रोन पनि कतिवटा हुँदो रहेछ त इलेक्ट्रोन हुँदो रहेछ एउटा, हेरे इलेक्ट्रोन पनि कतिवटा हुन्छ त एउटा, तर न्युट्रोनको कुरा गर्यो भने न्युट्रोन कतिवटा हुन्छ यसमा ड्युटेरियममा? एउटा एउटा, त्यस्तै जस्तो यसमा न्युट्रोन कतिवटा हुन्छ दुईवटा, है दुईटा यो कुरा चाहिँ जानिराख्नु। ट्रिटियम अनि जुन यो जुन ट्रिटियमलाई टीले पनि रिप्रेजेन्ट गरिन्छ बाबु, ट्रिटियमलाई टीले पनि रिप्रेजेन्ट गरिन्छ, यो कुरा जानिराख। हेर त यो मध्ये, यो मध्ये सबैभन्दा बढी जुन पाउने भनेको, सबैभन्दा बढी भनेको मस्ट एबन्डेन्ट आइसोटप भनेको यो रहेछ, यो मस्ट एबन्डेन्ट के रहेछ त यो रहेछ। यो जुन रेडियो एक्टिभ हेऱ्यौँ भने रेडियो एक्टिभ आइसोटपको कुरा गर्यो भने ट्रिटियमलाई हामी के भन्छौँ त रेडियो एक्टिभ आइसोटप भनेर भन्छौँ, र अर्को छ ड्युटेरियम, ड्युटेरियमलाई हेभी वाटर बनाउनको लागि पनि हामी के गर्छौँ त युज गर्छौँ, मैले अहिले एकैछिन पछि वाटर पढाउँछु यहाँ ध्यान देऊ। र अर्को जुन यिनीहरूको बारेमा जान्नुपर्ने कुरा भनेको यति नै हो, र हाइड्रोजनको आइसोटपको कारणले हेरे यो जुन आइसोटपिक
अब हेर त, आइसोटोपिक इफेक्ट भनेको के हो भने कुनै पनि आइसोटप त बन्यो यहाँ है, आइसोटप हेर, आइसोटप त धेरैको पोसिबल हुन्छ। जस्तै कार्बनको पनि C6H12 ल अर्को के भन्छ त भने C6H14 भनेर हामी भन्छौँ, यो पनि आइसोटप नै हुन्। तर के छ त भने आइसोटप भनिसकेपछि त्यो आइसोटपको नेचरको कारण हेर त, त्यो जुन आइसोटपको नेचर टोटल्ली डिफरेन्ट, कहाँ मात्रै देख्न सकिन्छ त भने हाइड्रोजनमा मात्रै देख्न सकिन्छ है। त्यही भएर हेर त, आइसोटपिक इफेक्ट भनेको के रहेछ त भने, डिफरेन्ट आइसोटोपिक नेचरलाई रे, डिफरेन्ट आइसोटोपिक नेचरलाई हामी के भन्छौँ त भने, यस्तो जुन इफेक्ट तिमीले यहाँ देख्यौ, आइसोटोपिक इफेक्ट भनेको कुनै पनि आइसोटप है रे, जुन एउटै इलिमेन्टको आइसोटप, तर के छ त भने तिनटैले फरक फरक के गर्छ त भने क्यारेक्टर देखाउँछ भने, त्यस्तोलाई हामी भन्छौँ यहाँ त आइसोटोपिक इफेक्ट। आइसोटोपिक इफेक्ट अरूको पनि आइसोटप हुन्छ नहुने होइन, तर यो जुन आइसोटोपिक इफेक्ट भनेको हाइड्रोजनमा मात्रै देख्न सकिन्छ। जस्तै कार्बनको आइसोटपमा हामीले यस्तो इफेक्ट देख्न सक्दैनौँ। जस्ट यति बुझ, आइसोटोपिक इफेक्ट कसले मात्रै देखाउँदो रहेछ त, हाइड्रोजनले मात्रै देखाउँदो रहेछ भनेर जान्न भएको। यति बुझिसकेपछि म तिमीलाई हाइड्राइड सुरु गर्छु। अब यहाँसम्म बुझेको छ सबैजनाले? यस सर। हाइड्राइड्सलाई है, हाइड्राइड्सलाई हामीले भन्छौँ यहाँ हेर त, जुन तिमीले एच प्लस भनेर भन्यौ, जुन तिमीले जुन वान एच वान भनेर भन्यौ, जसलाई हामी भन्यौ यहाँ हेर त, जुन वान एच वान जसलाई तिमीले हाइड्रोजन भनेर पढिरहेको थियौ, जुन टाइप्स अफ हाइड्रोजनहरूको कुरा गर्दा, हाइड्राइड्स भनेको यदि कुनै पनि इलिमेन्टले रे यहाँ रे, यदि कुनै पनि हेर त कम्पाउन्ड्सको कुरा गर्छु, यदि कम्पाउन्ड्स यहाँ ध्यान देऊ, कम्पाउन्ड्स फर्म्ड बाई, कम्पाउन्ड्स फर्म बाई कम्बिनेसन अफ हाइड्रोजन विथ रे, हाइड्रोजन विथ सर्टेन हेर त, सर्टेन के रहेछ त भने हेर त, मेटल्स अर नन मेटल, सर्टेन मेटल्स अर के भन्छौँ त भने नन मेटल भने, यस्तो टाइपको हाइड्राइडलाई हामी, यस्तो टाइपको कम्पाउन्डलाई हामी के भन्छौँ त, हाइड्राइड्स भनेर भन्छौँ। अब हेर, सबै मेटलसँग पनि होइन, सबै नन मेटलसँग पनि होइन, कुनै एउटा सर्टेन मेटल कस्तो टाइपको फिक्स भएको हुन्छ कि, जस्तै यहाँ रे, योसँग रियाक्सन गर्दाखेरि यस्तो हाइड्राइड बन्छ, यो नन मेटलसँग रियाक्सन गर्दाखेरि यस्तो हाइड्राइड बन्छ भनेर के भएको हुन्छ, फिक्स भएको हुन्छ। जस्तै म यसको टाइपहरू लेखाउँछु, टाइप लेखाइसकेपछि तिमीले बुझ्न सक्छौ। यदि कुनै पनि नन मेटल अथवा, हेर त, म तिमीलाई यहाँ देखाउँछु, नन मेटल अथवा मेटलले हाइड्रोजनसँग रियाक्ट गर्यो है, हाइड्रोजनसँग रियाक्ट गर्यो भने यो जुन यतापट्टि कम्पाउन्ड बन्छ नि, यो कम्पाउन्डलाई हामी भन्छौँ हेर त, यो कम्पाउन्डलाई हामी भन्छौँ बाबु हाइड्राइड्स, यो कम्पाउन्ड के रहेछ त, हाइड्राइड्स रहेछ भनेर जानिराख, यो कम्पाउन्डलाई हामी के भन्छौँ त, हाइड्राइड्स भनेर भन्छौँ। अब यहाँ ध्यान देऊ, नन मेटल मेटलको कुरा म यहाँ गर्छु, यो जुन नन मेटल मेटलको कुरा गर्छु, यिनीहरूकै टाइपको आधारमा म यो हाइड्राइड्सको टाइप्सहरू छुट्याउँछु। टाइप्समा हेर, सबैभन्दा फर्स्टमा छ आयोनिक हाइड्राइड्स, अब हेरे आयोनिक हाइड्राइड्स, आयोनिक हाइड्राइड अथवा यसलाई हामी के पनि भन्छौँ हेर, अल्सो कल्ड सलाइन हाइड्राइड्स भनेर पनि भन्छौँ, सलाइन हाइड्राइड्स, यसलाई हामी कहिलेकाहीँ हेर त सल्ट लाइक भनेर पनि भनिरहेको हुन्छ। जस्ट यति बुझ, यो कसले फर्म गर्छ त भने, हेर त, फर्म्ड बाई, हेर त, ग्रुप फर्स्ट मेटल एन्ड ग्रुप सेकेन्ड, अरे यो चाहिँ के रहेछ त भने, हेर त, फर्म बाई मेटल, हेर त, जसको मेनली चाहिँ, अरे मेनली चाहिँ कसले बनाउँछ, फर्म बाई, हेर त, ग्रुप फर्स्ट मेटल एन्ड ग्रुप हामी के भन्छौँ त, सेकेन्ड, ग्रुप सेकेन्ड भनेर हामी भन्छौँ बाबु। ग्रुप सेकेन्डमा एक्सेप्ट के पर्छ त भने, एक्सेप्ट बेरिलियम एन्ड म्याग्नेसियम, यो दुईटाले चाहिँ छुट्टै टाइपको हाइड्राइड्स बनाउँछ। म अहिले तिमीलाई यहाँ भन्छु यो हाइड्राइड्सको नाम के हो, एकैछिन हेर।
जस्तै र ग्रुप फर्स्टमा पर्न सक्छ बाबु सोडियम, सोडियमले हाइड्रोजनसँग हाइड्राइड बनायो भने एनएएच, त्यस्तै जस्तो लिथियमसँग, सरी यो लिथियमको कुरा गर्यो भने हेर त यो जुन लिथियमकै कुरा गरौँ एलआइएच, एलआइएच एनएएच, त्यस्तै जस्तो अर्को हेर लिथियम हाइड्राइड, सोडियम हाइड्राइड, पोटासियम हाइड्राइड, रुबिडियम हाइड्राइड, हेर त रुबिडियम हाइड्राइड, अनि त्यस्तै जस्तो अर्को छ सिजिएम हाइड्राइड, हेर त सिजिएमको हाइड्राइड, त्यस्तै जस्तो अर्को ग्रुप सेकेन्डमा हेर ग्रुप सेकेन्डमा बिइएस टू, एमजिएस टू, एकैछिन लेख कुन कुनले बनाउँछ बनाउँदैन तिमीले थाहा पाइहाल्छौ, सिएएस टू, यहाँ त अर्को के छ त भने एसआर एस टू, र अर्को के रहेछ त भने बिएएस टू, अरे बिएएस टू बाबु, हेर त यी हाइड्राइडहरू मध्ये यसले पनि हाइड्राइड बनाउँछ, यसले पनि हाइड्राइड, यो हाइड्राइड पनि आयोनिक हाइड्राइड हो, यो पनि आयोनिक हाइड्राइड हो, यो पनि आयोनिक हाइड्राइड हो, यो पनि आयोनिक हाइड्राइड हो, तर यो बिइएस टूले हाइड्राइड फर्म गर्दैन, यो आयोनिक हाइड्राइड बनाउँदैन, एमजिएस टूले पनि आयोनिक हाइड्राइड बनाउँदैन बाबु, हेर त यतापट्टि एलआइएच, यतापट्टि बिइएस टू लेख्नुको कारण के हो त भने यिनीहरूको त भ्यालेन्सी वान हुन्छ नि त, हाइड्रोजनको पनि भ्यालेन्सी वान, क्रिस क्रस भएर एलआइएच बनेको, बिइएस टू लेख्नुको अथवा सिएएस टू लेख्नुको कारण के हो भने हाइड्रोजनको भ्यालेन्सी वान, यसको टू क्रिस क्रस भएर के बनेको हो त सिएएस टू बनेको, त्यही भएर यो दुईटा मैले यहाँ लेख्दिनँ, र यो सिएएस टूले चाहिँ हाइड्राइड फर्म गर्छ, आयोनिक हाइड्राइड, जसको नाम हो बाबु यो जुन सिएएस टूको नाम हाइड्रोलिथ भनेर पनि भन्छौँ अरे, यसलाई हामी के पनि भन्छौँ त हाइड्रोलिथ भनेर भन्छौँ, एसआर एस टू यो जुन धेरै पटक सोधेको पनि छ हाइड्रोलिथ भनेर केलाई भन्छ भनेर सोधेको छ, सिएएस टूलाई हामी भन्दो रहेछौँ हाइड्रोलिथ, यसको बोलाउने नाम हो कमन नेम, एसआर एस टूले पनि यो जुन हाइड्राइड फर्म गर्छ, बिएएस टूले पनि हाइड्राइड फर्म गर्दो रहेछ भनेर जान, तर कसले बनाउँदैन, कसले बनाउँदैन, जम्मा दुईवटा, दुईवटा यहाँ ध्यान देऊ त, सर बी र एमजीले बनाउँदै बनाउँदैन कि तिनीहरूले बनाएको त्यो आयनिक हुँदैन, यो आयोनिक हुँदैन, आयोनिक हाइड्राइड बनाउँदैन है, यसले चाहिँ के गर्दैन त भने आयोनिक हाइड्राइड बनाउँदैन, हेरे त बाबु यी दुईटाले चाहिँ डु नट फर्म आयोनिक हाइड्राइड, कस्तो हाइड्राइड बनाउँछ त यिनीहरूले बनाउँछ बाबु इन्टरस्टिसियल हाइड्राइड, हेरे यिनीहरूले कस्तो हाइड्राइड फर्म गर्छ त इन्टरस्टिसियल हाइड्राइड भन्ने फर्म गर्छ, म पछाडि पढाउँछु, इन्टरस्टिसियल हाइड्राइड फर्म गर्दो रहेछ, यहाँ ध्यान देऊ मलाई भन यो आयोनिक हाइड्राइडमा हाइड्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ, हाइड्रोजनको अक्सिडेसन स्टेट कति हुन्छ, अक्सिडेसन स्टेट अफ हाइड्रोजन इन आयोनिक हाइड्राइड कति हुँदो रहेछ त माइनस वान, हेरे माइनस वान चाहिँ के हुँदो रहेछ त हाइड्रोजनको अक्सिडेसन स्टेट हुँदो रहेछ आयोनिक हाइड्राइडमा बाबु, यस्तै जस्तो, यस्तै जस्तो तिमीले थर्मल स्टेबिलिटी भन त ल यिनीहरूको लागि, कहिले काहीँ सोधिदिन्छ थर्मल स्टेबिलिटी भन त के होला, डाउन द ग्रुप डिक्रिजेस, सेम कन्सेप्ट लगाउन सक्छौ ओभरल्यापिङको कन्सेप्ट, सेम कन्सेप्ट लगाउन सक्छौ ओभरल्यापिङको कन्सेप्टलाई, अरे एलआइएच त्यसपछि के रहेछ त भने एनएएच, केएच त्यसपछि आरबिएच त्यसपछि के भन्न सक्छ त सिएसएच बाबु, हेरे यसरी भन्न सक्छौ, बुझेको छ मैले यो लेखाएको कुरा, मैले नाइट्रोजन फ्यामिलीमा पनि हाइड्राइड पढाउँदाखेरि थर्मल स्टेबिलिटी भनेर पढाएको थिएँ नि, याद छ कि नै, छैन त छ, भोलि होला होइन, अब कहाँ त्यत्रो सम्झिने फुर्सद हुँदैन, यसपछि अर्को हेर मलिकुलर हाइड्राइड्स भयो हेर है मलिकुलर हाइड्राइड, त्यस्तै जस्तो यिनीहरूको ग्रुपमा पनि ग्रुप जहिले पनि थर्मल स्टेबिलिटी के हुन्छ त डाउन द ग्रुप के हुन्छ त डिक्रिज हुन्छ भनेर जान, मलिकुलर के रहेछ त भने मलिकुलर तिम्रो जुन देखेको छ मलिकुलर हाइड्रोजन,
यसलाई हामी के पनि भन्छौँ त भने कोभालेन्ट हाइड्रोजन भनेर पनि भन्छौँ, अल्सो कल्ड कोभ्यालेन्ट सरी हाइड्राइड्स भनेर जानिराख, हाइड्राइड्स अल्सो कल्ड कोभ्यालेन्ट हाइड्राइड भनेर हामी भन्छौँ यहाँ, अल्सो कल्ड हामी के भन्छौँ त कोभ्यालेन्ट हाइड्राइड, जहाँ चाहिँ हाइड्रोजनको अक्सिडेसन स्टेटको कुरा गर्यो भने, हाइड्रोजनको अक्सिडेसन स्टेटको कुरा गर्यो भने, अरे हाइड्रोजनको अक्सिडेसन स्टेटको कुरा गर्यो भने, यहाँ त हाइड्रोजनको अक्सिडेसन स्टेटको कुरा गर्यो भने कति हुन्छ त, +1 हुन्छ, +1 हुन्छ। भयो हेरे, म फर इक्जाम्पल तिमीलाई इक्जाम्पल दिएर यहाँ देखाउँछु, इक्जाम्पलकै कुरा गर्यो भने, हेर त इक्जाम्पलकै कुरा गरौँ, इक्जाम्पलमा तिम्रो हुनसक्छ जस्तै CH4, नन मेटलहरूले जुन हाइड्राइड बनाउँछ नि, नन मेटलहरूले जुन हाइड्रोजन बनाउँदो रहेछ, त्यस्तो हाइड्राइड्सहरू के रहेछ त, मलिकुलर हाइड्राइड्स अथवा कोभ्यालेन्ट हाइड्राइड्स भनेर हामी भन्छौँ। नन मेटलहरूले, हेर त यो जुन अल्सो कल्ड, हेर त कोभ्यालेन्ट हाइड्राइड यतापट्टि बरु लेखिराख, कहिले काहीँ झुक्किन सक्छौ, फर्म बाई के रहेछ त भने नन मेटलहरू, धेरै जसो नन मेटलहरूले कस्तो हाइड्राइड फर्म गर्छ त, कोभ्यालेन्ट हाइड्राइड फर्म गर्छ। CH4 मैले यहाँ तिमीलाई देखाएँ, यस्तो हाइड्राइडलाई हामी भन्छौँ कोभ्यालेन्ट हाइड्राइड भनेर भन्छौँ। यहाँ त जसले कोभ्यालेन्ट बोन्ड बनाउँछ त्यसले जुन हाइड्राइड फर्म गर्छ, हाइड्रोजनसँग कम्पाउन्ड बनाउँछ, त्यो नै हाइड्राइड के रहेछ त भने कोभ्यालेन्ट हाइड्राइड रहेछ। तर के हुनु पर्यो, जसको अक्सिडेसन नम्बर चाहिँ हाइड्रोजनको अक्सिडेसन नम्बर कति हुनुपर्छ त, +1 हुनुपर्छ। त्यस्तै जस्तो हेर त NH3 को कुरा गर्यो भने नि, NH3 को पनि कति हुन्छ त भने +1 हुन्छ। अरे NH3 को पनि के हुन सक्छ त बाबु, +1 हुन सक्छ। त्यस्तै जस्तो H2O, त्यस्तै जस्तो तिमीले के भन्न सक्छौ त, H2O, H2O मा पनि यसको जुन अक्सिडेसन नम्बरको कुरा गर्यो भने +1, त्यस्तै जस्तो HF को कुरा गर्यो भने यसको पनि कति हुन्छ त, +1। भनेपछि यस्तो सबै हाइड्राइड्सहरू के रहेछ त, कोभ्यालेन्ट हाइड्राइड रहेछ। अर्को कुरा यहाँ जानिराख, कहिलेकाहीँ सपोज तिमीलाई जस्तै मैले एउटा इक्जाम्पल दिएको थिएँ नाइट्रोजन फ्यामिलीकै कुरा गरौँ, किनकि जो पढेको छ त्यही सजिलो लाग्ने हो हामीलाई, नाइट्रोजन फ्यामिलीको हाइड्राइड जस्तै NH3, PH3, ASH3, SBH3 भनेर जुन तिमीले पढ्यौ, NH3, PH3, ASH3, अर्को के रहेछ त भने SBH3, यिनीहरू मध्ये हाइड्राइडको कुरा गर्यौ भने सबैभन्दा बढी स्टेबल कुन हुन्छ, थर्मल स्टेबिलिटी NS3 NH3, NS3 NH3, त्यसपछि3 PH3, त्यसपछि के रहेछ त ASH3, र अर्को के रहेछ त SBH3 रहेछ भनेर जान। त्यस्तै जस्तो अर्को हेरो बाबु, NH3, PH3, ASH3 र SBH3 भनेर भने जस्तै जुन अक्सिजन फ्यामिलीको हाइड्राइडको कुरा गर्यो भने पनि H2 सबैभन्दा बढी स्टेबल थियो जुन थर्मल स्टेबिलिटीको कुरा गर्दाखेरि। त्यसपछि तिमीले भनेको थियौ H2 पछि हामीले अर्को कुरा के गर्थ्यौ त, H2S, अनि त्यसपछि H2SE, त्यसपछि H2TE, र अर्को के थियो त भने H2PO, जुन H2PO चाहिँ रेडियोएक्टिभ थियो, हामीले लिन्थेनौँ। जहिले पनि थर्मल स्टेबिलिटीको कुरा गर्यो भने ग्रुपमा जाँदाखेरि के हुँदो रहेछ त, डिक्रिज हुँदो रहेछ। यो जस्तै मैले तिमीलाई अर्को पढाउँछु हेर, इन्टरस्टिसियल हाइड्राइड्स, इन्टरस्टेसियल हाइड्राइड्स भनेर हामी भन्छौँ। हेर त इन्टरस्टेसियल हाइड्राइड्स भनेको कस्तो हाइड्राइड हो त, हेर त यसलाई हामी मेटालिक हाइड्राइड्स भनेर पनि भन्छौँ, हेर त यसलाई हामी के पनि भन्छौँ त, मेटालिक हाइड्राइड्स भनेर भन्छौँ। मेटालिक हाइड्राइड्स भनेर पनि भन्छौँ। हेर त त्यस्तै जस्तो अर्को छ, हेर त नन स्टोइकियोमेट्रिक, हेर है यसलाई हामी के पनि भन्छौँ त भने नन, हामी के भन्छौँ त भने स्टोइकियोमेट्रिक, ल्याएर त यसलाई हामी के भन्दो रहेछौँ त भने नन स्टोइकियोमेट्रिक, हामी के भन्छौँ त हाइड्राइड्स भनेर भन्छौँ। किन यस्तो भनिएको रहेछ म यहाँ सबै बुझाउँछु, अलिकति इम्पोर्टेन्ट छ यो चाहिँ, कसले गर्दो रहेछ त भने, हेर त फाउन्ड बाई फाउन्ड बाई, क्या ध्यान दे बाबु, फाउन्ड बाई हामी यस यिनीहरूको कुरा गर्दाखेरि, जस्तै तिमीले फर्म बाई डी ब्लक इलिमेन्ट भनेर पनि भन्छौ, यहाँ त फर्म बाई के भन्छौ त भने डी ब्लक इलिमेन्ट भनेर पनि भन्छौ, यहाँ त फर्म बाई डी ब्लक इलिमेन्ट, त्यस्तै जस्तो एफ ब्लक इलिमेन्ट, एफ ब्लक इलिमेन्ट जनरली यसले हाइड्राइड फर्म गर्यो भने, अरे
बीईएन अर्को के छ त भने बीईएन एमजी अल्सो फर्म्स हेर त यिनीहरूले कस्तो हाइड्राइड फर्म गर्छ त इन्टरस्टिसियल हाइड्राइड फर्म गर्छ इन्टरस्टिसियल हाइड्राइड फर्म गर्छ यहाँदेखि यो हाइड्राइड्स कस्तो हो अब कुनै पनि क्रिस्टल ल्याटिस लिउ भने अरे कुनै पनि के छ त भने एउटा मैले यहाँ क्रिस्टल ल्याटिस बनाउँछु क्रिस्टल ल्याटिस र यहाँनिर हुनसक्छ एटम हुनसक्छ यहाँनिर के हुनसक्छ त भने एटम हुनसक्छ एटम हुनसक्छ ल हेर त यहाँनिर हुनसक्छ एटम अब मैले जस्ट एउटा सानो इक्जाम्पल दिएर मात्रै बनाएको छु यो बिचको खाली ठाउँलाई हामी भन्छौँ भोइड्स बिचको खाली ठाउँलाई हामी भन्छौँ भोइड्स अरे यो खाली ठाउँलाई हामी के भन्यौँ त भोइड्स भनेर भन्यौँ यो यदि यो खाली ठाउँमा अरे यो यदि खाली ठाउँमा जस्तै सपोज गएर यो खाली ठाउँ जुन यो खाली ठाउँहरू छ नि यस्तो यो खाली ठाउँमा गएर खाली ठाउँमा गएर सपोज ल मैले यहाँ बेरिलियम भनेर लिएँ बेरिलियम भनेर यहाँ हेर त जुन यो बेरिलियम भनेर मैले लिएँ जुन खाली ठाउँमा जुन बेरिलियम गएर अड्कियो यो अड्किएर यसले यदि हाइड्राइड फर्म गर्यो भने यस्तो हाइड्राइडलाई हामी भन्छौँ इन्टरस्टिसियल हाइड्राइड यो जुन क्रिस्टल ल्याटिस भोइड्समा जुन हाइड्रोजनले कम्पाउन्ड बनाउँछ नि भोइड्समा जुन हाइड्रोजनले कम्पाउन्ड बनाउँछ त्यो जुन त्यो हाइड्राइडलाई हामी भन्दो रहेछौँ यहाँ हेर त इन्टरस्टिसियल हाइड्राइड जस्तै के रहेछ यो जुन अरे यो तिम्रो के रहेछ त क्रिस्टल ल्याटिस रहेछ यो खाली ठाउँमा यो जुन खाली ठाउँमा गएर यो खाली ठाउँमा गएर जुन हाइड्रोजनले अरे यो जुन यो हेर त यो जुन खाली ठाउँमा गएर कुनै पनि एलिमेन्टले हाइड्रोजनसँग कम्पाउन्ड बनाउन सक्यो भने कुनै पनि एलिमेन्टले कम्पाउन्ड बनाउन सक्यो भने यस्तो हाइड्राइडलाई हामी भन्छौँ बाबु के त इन्टरस्टिसियल हाइड्राइड भनेर भन्छौँ यसलाई हामी के भन्छौँ त भने इन्टरस्टिसियल हाइड्राइड्स भनेर भन्छौँ बाबु बुझेको छ यहाँसम्म पहिला बुझेको छौ है त यसको एक्जाम्पल यसको एक्जाम्पलको कुरा गर्ने हो भने हेर सबैभन्दा फर्स्टमा म यहाँ कुरा गर्छु एक्जाम्पलमा जस्तै बिइएस टू अर्को के रहेछ त भने एमजिएस टू डी ब्लक एलिमेन्ट क्या अथवा तिमीले एउटा डिएफको कुनै एउटा लिन सक्छौ टिएचएच भनेर लिन सक्छौ टिएचएच यस्तो टाइपको हाइड्राइडलाई हामी भन्छौँ हेर त यस्तो टाइपको हाइड्राइडलाई हामी भन्छौँ अब इन्टरस्टिसियल हाइड्राइड भनेर अरे यस्तो टाइपको हाइड्राइडलाई हामी भन्दो रहेछौँ इन्टरस्टिसियल हाइड्राइड भनेर भन्छौँ अब यस्तै जस्तो छ पोलिमेरिक हाइड्राइड पोलिमेरिक हाइड्राइड्स भन्ने बित्तिकै हेर त पोलिमेरिक हाइड्राइडलाई हामी कुरा गर्छौँ पोलिमेरिक हाइड्राइड हेर त पोलिमेरिक हाइड्राइड पोलिमेरिक हाइड्राइड भन्ने बित्तिकै यसले कसले बनाउँछ स्पेसल्ली यसले बनाउँछ हेर त फर्म बाई ग्रुप 13 ग्रुप 13 भनेको कसले त भन्दाखेरि स्पेसल्ली बोरोन फ्यामिलीको जुन हाइड्राइड्सहरू देख्छौ यो बोरोन फ्यामिलीको हाइड्राइड्स के रहेछ त भने पोलिमेरिक हाइड्राइड रहेछ यसको इक्जाम्पलमा दिएर हेर्छु इक्जाम्पलमा हुनसक्छ हेर त इक्जाम्पल इक्जाम्पलमा पर्न सक्छ जस्तै हेर बी2एस6 भनेर हामी भन्छौँ बी2एस6 बाबु डाइबोरेन भनेर भन्छौँ डाइबोरेन डाइबोरिन त्यस्तै जस्तो AlS3 हेर त AlS3 भन्ने जुन देखेको छौ यसैलाई हामी भन्छौँ हेर त यस्तो टाइपको हाइड्राइड्सहरू के रहेछ त पोलिमेरिक हाइड्राइड रहेछ यो पोलिमेरिक हाइड्राइडमा हेर डाइबोरिनको पनि म तिमीलाई एउटा इक्जाम्पल यहाँ देखाउँछु बी र अर्को के छ त भने हेर त बी यसको स्ट्रक्चर यस्तो हुन्छ यो एच यतापट्टि बी छ यो याच यतापट्टि याच त्यस्तै जस्तो अर्को याच त्यतापट्टि अर्को के छ त याच छ यहाँ ध्यान देऊ यतापट्टि जुन हाइड्रोजन रहेछ यो हाइड्रोजन
कहिलेकाहीँ तिमीलाई सोधिन सक्छ बनाना बोन्ड है बीएएनएएनए बनाना बोन्ड इज प्रेजेन्ट इन हेर त बनाना बोन्ड इज प्रेजेन्ट इन के रहेछ त हेर त डाइबोरिन भनेर जानिराख बनाना बोन्ड केमा प्रेजेन्ट हुँदो रहेछ त डाइबोरिनमा प्रेजेन्ट हुँदो रहेछ अब हेर यो बनाना बोन किन भनिएको हो भने यसको जुन हेर न यस्तो जुन स्ट्रक्चरलाई हामी के भन्छौँ त बनाना बोन्ड भनेर भन्छौँ हेर है बनाना बोन भनेर भन्छौँ यस्तो जुन यहाँनिर देख्यो भने तिमीले जुन स्ट्रक्चर यहाँ देखेको छौ यस्तो बोनलाई हामी के भन्यौँ त बनाना बोन भनेर भन्यौँ बनाना बोन इज प्रेजेन्ट इन के रहेछ त डाइबोरिन भनेर भन्छौँ अब त्यस्तै जस्तो यसलाई तिमीले हेर्यौ भने हेर त यो जुन के रहेछ त भने हेर त यो जुन बोरोनसँग पनि यहाँ एउटा इलेक्ट्रोन छ योसँग पनि एउटा इलेक्ट्रोन छ योसँग पनि के छ त भने एउटा इलेक्ट्रोन छ हेर त यसलाई कहिलेकाहीँ के पनि भनिन्छ त भने हेर त टू इलेक्ट्रोन थ्री सेन्टर्ड रे थ्री सेन्टर्ड बोन्ड इज प्रेजेन्ट इन हेर त टू इलेक्ट्रोन थ्री सेन्टर्ड बोन्ड इज प्रेजेन्ट इन के रहेछ त डाइबोरिन हेर है प्रेजेन्ट इन हामी के भन्छौँ त बाबु डाइबोरिन जुन बोरोन फ्यामिलीमा थियो यो पढ्नु पर्थ्यो सिलेबसबाट हटिसकेको छ तैपनि कहिलेकाहीँ सोधिहाल्यो भने गर्न सक भनेर मात्रै मैले यहाँ लेखाइदिएको छु यहाँ त बनाना बोन्ड इज प्रेजेन्ट हामी के भन्छौँ त डाइबोरिन भनेर भन्छौँ टू इलेक्ट्रोन थ्री सेन्टर बोन्ड इज प्रेजेन्ट इन हामी के भन्छौँ त डाइबोरिन भनेर भन्छौँ अब हेर त यसको नाम B2S6 को नाम डाइबोरिन रहेछ यो भनेको के हो यहाँ ध्यान देऊ म तिमीलाई फेरि यहाँ तलपट्टि गरेर देखाउँछु यो बिएच किनभने बोरोनको बाहिरी सेलमा तीनवटा इलेक्ट्रोन हुन्छ तीनवटा इलेक्ट्रोन हुन्छ दुईवटा त हाइड्रोजनसँग बनाइहाल्यो अझ योसँग एउटा इलेक्ट्रोन यहाँ बाँकी छ त्यस्तै जस्तो यो बोरोनको कुरा गरियो भने बोरोनको बाहिरी सेलमा तीनवटा इलेक्ट्रोन योसँग पनि के रहेछ त एउटा इलेक्ट्रोन बाँकी रहेछ हाइड्रोजन त अझै दुईवटा बाँकी छ नि यो कम्पाउन्ड एक्जिस्ट हुनको लागि यहाँनिर यो हाइड्रोजन र अर्को के छ त भने यो हाइड्रोजन यहाँ रे यो हाइड्रोजन अब यसले के गर्न सक्छ त भने यो हाइड्रोजनसँग यसले के गर्न सक्छ त बोन्ड बनाउन सक्छ जसको नाम हो यहाँ हेर त पार्सियल बोन्ड रे यो चाहिँ के रहेछ त भने यहाँ हेर त जुन पार्सियल बोन्ड तर यहाँ के देखियो भने यो हाइड्रोजन योसँग यो जुन बोरोनसँग अट्याच भएर बसेको छ बोरोनसँग अट्याच भएर बसेको छ हेर न यो हाइड्रोजन के रहेछ त भने बोरोनसँग अट्याच भएर बसेको रहेछ अब हेरे एकैछिन यो हाइड्रोजन हेर त यो हाइड्रोजनले के गर्यो त भने योसँग बोन्ड बनायो जस्तै हेर त यो बोरोनले पनि हेर त यो बोरोनले के गर्यो त भने यो हाइड्रोजनसँग बोन्ड बनायो यहाँसम्म त ठिकै छ जस्तै हामी भन्यो पार्सियल बोन्ड भनेर जानिराख तर यो कम्पाउन्ड एक्जिस्ट गर्नको लागि यो हाइड्रोजनले के गर्दो रहेछ त भने बोरोनसँग टाँसिएर बस्दो रहेछ तर अब यो बोरोनको यो इलेक्ट्रोन युज गरेको छैन यो बोरोनको इलेक्ट्रोन युज गरेको छैन यो हेर है जुन यो बोन्ड भन्दाखेरि यो एच र यो बीच जुन यो एच र यो बीच बोन्ड भन्दाखेरि हाइड्रोजन र बोरोन टाँसिएर त बस्यो तर बोरोनको इलेक्ट्रोन युज गरेको छैन यस्तो डिफ्रेन्ट टाइपको नेचर यहाँ देख्न सकिन्छ त्यस्तै जस्तो यो हाइड्रोजन र यो बोरोन बीच के रहेछ त भने बोन्ड त बन्यो तर यो जुन छ नि यो हाइड्रोजनले यो बोरोनसँग पनि के गर्छ त भने टाँसिएर बस्छ तर यो बोरोनको के गरेको हुँदैन त भने इलेक्ट्रोन युज गरेको हुँदैन हो यस्तो टाइपको जुन नेचर देखिन्छ नि यस्तो टाइपको नेचर हेर थ्री सेन्टर भनेर बुझेनौ भने एटम हेर त दुईटा इलेक्ट्रोन तिनवटा एटमसँग हेर त टाँसिएर बसेको छ दुईटा इलेक्ट्रोन के भएको छ त भने दुईटा इलेक्ट्रोन र तिनवटा एटम बिचको बोन्ड भनेर भनेको हेरे दुईटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन तर टाँसिएर के बस्यो एउटा बोरोन अर्को हाइड्रोजन अर्को बोरोन दुईटा इलेक्ट्रोन टाँसिएर के बस्यो त एउटा बोरोन अर्को हाइड्रोजन अर्को बोरोन हेर त त्यही भएर हामीले के भनेको रहेछौँ त भने टू इलेक्ट्रोन थ्री सेन्टर बोन्ड इज प्रेजेन्ट इन हामी के भन्छौँ त डाइबोरेन भनेर भन्छौँ जसलाई बनाना बोन अथवा टाउ बोन भनेर पनि भन्छन् है जसलाई टाउ बोन भनेर पनि भन्छ बाबु बुझेको छ अलिअलि बुझे जस्तो भयो यो मैले पढाउँदाखेरि भयो सर यो सर चाहिँ डाइबोरेनमा बनाना बोन्डको नेचर कस्तो हो सर हजुर बनाना बोन्डको नेचर के कस्तो हो बनाना बोनको नेचर ब्याक बोन्डिङ भन्ने सुनेको छ कहीँ कतै छैन सर यस सर
हो ब्लक त्यही ब्याक नहुनु। बन्डिङको कारणले गर्दाखेरि बनेको है यस्तो वाला जुन नेचर तिमीले देख्यौ यो चाहिँ के रहेछ त भने ब्याक बन्डिङको नेचरको कारणले गर्दाखेरि यस्तो तिमीले देख्न सक्छ डाइबोरेनको स्ट्रक्चर नेमको मोडेलमा पनि होला सायद हेर त नेमको मोडेलमा तिमीलाई पछाडि बोरोन फ्यामिलीमा जुन दिएको होला स्पेसल टाइप अफ बोन भनेर हामी भन्छौँ हेर त स्पेसल टाइप अफ बोन भनेर भन्छौँ हेर त टू सेन्टर थ्री इलेक्ट्रोन बोन के हुँदो रहेछ त डाइबोरेनमा प्रेजेन्ट हुँदो रहेछ यो कतिवटा हुन्छ त भने बनाना बोन दुईवटा बनाना बोन प्रेजेन्ट हुँदो रहेछ त्यस्तै जस्तै हेर यो बोरोन र यो हाइड्रोजनको कुरा गर्यो भने यो बोरोन र यो हाइड्रोजनको कुरा गर्यो भने यहाँ हेर त यो जुन बोरोन भनेको हेर त यिनीहरू बिच दुईटा इलेक्ट्रोन यहाँ युज भएको छ यो बिच पनि दुईटा इलेक्ट्रोन युज भएको छ सरी यो हाइड्रोजन त्यस्तै जस्तो यो बिच पनि दुईटा इलेक्ट्रोन ल्याएर त दुईटा इलेक्ट्रोन दुईवटा इलेक्ट्रोन युज भयो दुईवटा एटम दुईवटा इलेक्ट्रोन दुईवटा सेन्टर ल्यायो अरे दुईवटा इलेक्ट्रोन र दुईवटा सेन्टर पनि प्रेजेन्ट हुँदो रहेछ हेर त कतिवटा प्रेजेन्ट हुन्छ त चारवटा प्रेजेन्ट हुन्छ जहिले पनि सेन्टरको कुरा गर्यो भने एटम भनेर जानिराख चारवटा बोन यस्तो प्रेजेन्ट हुँदो रहेछ दुईटा चाहिँ हेर त जुन बनाना बोन प्रेजेन्ट हुँदो रहेछ यो यस्तो टाइपको नेचर देख्न सक्छौ यो जुन ब्याक बन्डिङको कारणले गर्दाखेरि भएको यसलाई बुझाउनको लागि तिमीले पिपाई बन्डिङ र टिपाई बन्डिङ भन्ने बुझ्नुपर्छ जस्ट यति मात्रै बुझ बनाना बोन अथवा टाउ बोन भन्ने केमा प्रेजेन्ट हुँदो रहेछ त यो जुन डाइबोरेनमा प्रेजेन्ट हुँदो रहेछ भनेर तिमीले के गर्न सक्छौ त भन्न सक्छौ बाबु यतिसम्म बुझ्यौ केही नबुझे पनि डाइबोरेन भन्नेमा हेर न दुईवटा के हुँदो रहेछ त भने दुईवटा दुईवटा थ्री सेन्टर टुवटा इलेक्ट्रोन बोन प्रेजेन्ट हुँदो रहेछ त्यस्तै जस्तो तिनवटा चाहिँ के सरी चारवटा चाहिँ के हुँदो रहेछ त टू सेन्टर टू इलेक्ट्रोन बोन प्रेजेन्ट हुँदो रहेछ भनेर जानिराख यो चाहिँ अलिकति कम्प्लेक्स लाग्न सक्छ यो चाहिँ तिम्रो के रहेछ त यिनीहरूको नेचर रहेछ भनेर जान बुझ्यौ मैले भन्न खोजेको कुरा यस सर ल बाबु एकैछिन 2 मिनटको ब्रेक दिन्छु त्यसपछि हामी वाटर सुरु गर्छौँ है त सर, हजुर त्यो क्वालिटेटिभ इनअर्ग्यानिक एनालाइसिस चाहिँ कति मार्क आउँछ? क्वालिटेटिभ एनालाइसिस बाबु कहिले सोध्न नि सक्छ कहिले सोध्दै पनि सोध्दैन पछाडि पढाउनु भयो भने डी ब्लक पढाउने सरले पढाउनुहुन्छ है सर, त्यो टिन लिडहरू कति फोकस गर्नुपर्छ? टिन र लेड त मेटल हो नि त मेटल मेरो पोर्सन तिमीले रुटिनमै देखेको होला नन मेटल भनेर लेखेको हुन्छ नन मेटल भन्ने बित्तिकै टिन र लेड त त्यति इम्पोर्टेन्ट छैन भएको त्यही पनि जस्तै अब Pb3O4 को नाम के हो तिनीहरू चाहिँ जान्नु पर्यो होइन अब ती जानेर चाहिँ बस तर अरू चाहिँ त्यस्तो खासै इम्पोर्टेन्ट छैन कि हुन्छ सर, कोअर्डिनेट केमिस्ट्री पढ्नुपर्छ? पढ्नु पर्दैन बाबु सिलेबसबाट हटिसक्यो केही पनि पढ्नु पर्दैन है ल ब्रेक तिमीहरूलाई 2 मिनटको है 33 भयो 35 म ट्याक्क आउँछु ल सर हजुर बाबु सर हजुर ब्रेकमा भन्नु रहनुभयो। त्यो नोबेल ग्यासको के जेनन कम्पाउन्डको सेपहरू पढ्नु पर्छ कि नि हामीले पढ्नु पर्दैन तैपनि हाइब्रिडाइजेसन निकाल्न सिकाएको छु हाइब्रिडाइजेसन निकाल्यो भने सजिलैसँग भन्न सक्छौ नि यता केमिकल बन्डिङमा सरले पढाउनु भयो होला नि हाइब्रिडाइजेसन पढाउनु भयो अथवा छैन भएकै छैन सर केमिकल बन्डिङ। ल आजदेखि मेरो सकिन्छ अनि त्यसपछि भोलि तिमीलाई अर्कै सरले रिप्लेस गर्नुहुन्छ
फकाई में आइहाले एक मिनट। अरे त अब वाटर सुरु गरौँ हामी। अरे वाटर बाबु दुई टाइपको हुन्छ, एउटा नर्मल वाटर, यहाँ हेर त नर्मल वाटर हुन्छ, अर्को हुन्छ हेभी वाटर भन्ने हुन्छ। अरे नर्मल वाटर र अर्को के हुन्छ त भने हेभी वाटर भनेर तिमीले भन्छौ। हेभी वाटर र नर्मल वाटर, नर्मल वाटरलाई रिप्रेजेन्ट गर्छौ एस टू भन्नेले रिप्रेजेन्ट गर्छौ। त्यस्तै जस्तो हेभी वाटरलाई तिमी केले रिप्रेजेन्ट गर्छौ हेर त डी टू भन्नेले रिप्रेजेन्ट गर्छौ। अरे नर्मल वाटर भन्ने बित्तिकै यहाँ हेर त, नर्मल वाटर भन्ने बित्तिकै हेर त एस टू हो, हेभी वाटर भनेको के रहेछ त भने डी टू हो भनेर हामी के गर्छौँ त रिप्रेजेन्ट गर्छौँ। अब यस्तै जस्तै यो जुन डी टू ओको बारेमा म यहाँ सकाइदिइहाल्छु, हेभी वाटर भन्ने जुन सुनेको छ डी टू हो भनेर हामी भन्छौँ। यहाँ त यो चाहिँ कसले डिस्कभर गरेको थियो त, एकजना युरे भन्ने मान्छेले डिस्कभर गरेको थियो। तिमीलाई चाहिँदैन यो जस्ट, तिमीले जुन यसको डाई इलेक्ट्रिक कन्स्ट्यान्टको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। डाई इलेक्ट्रिक कन्स्ट्यान्ट कति हुन्छ त हेर त, यसको डाई इलेक्ट्रिक कन्स्ट्यान्ट हुन्छ बाबु 80.5। अरे 80.5 नर्मल वाटरको डाई इलेक्ट्रिक कन्स्ट्यान्ट भन्न सक्छौ 81 कति हुन्छ? अरे नर्मल वाटरको डाई इलेक्ट्रिक कन्स्ट्यान्ट हामी भन्छौँ 81.4 भनेर भन्छौँ, नर्मल्ली झन्डै झन्डै 82 भनेर पनि लेखिरहेको हुन्छौँ, 81 पनि लेखिरहेको हुन्छ कहीँ बुकहरूमा, 81 82 भनेर जानिराख। यदि 81 र 82 आयो भने तिमीले लगाउनु 82 है, हेर त 82 लगाउनु। यसको वाटरको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट कति रहेछ त 81 82 भनेर भन्यो, तर जुन डी2ओको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट रहेछ 80.5। त्यस्तै जस्तो कहिलेकाहीँ तिमीलाई सोध्छ म्याक्सिमम् डेन्सिटी अफ नर्मल वाटर, अब हेर त म्याक्सिमम् डेन्सिटी अफ नर्मल वाटर कति बेला हुन सक्छ? 4 डिग्री सेल्सियस हो 4 डिग्री सेल्सियसमा वाटरको डेन्सिटी कति हुन्छ त भने हेर त, जुन नर्मल वाटरको डेन्सिटी म्याक्सिमम डेन्सिटी 4 डिग्री सेल्सियस, त्यस्तै जस्तो यसको म्याक्सिमम डेन्सिटीको कुरा गरौँ त, यसको म्याक्सिमम डेन्सिटी हेर त, म्याक्सिमम जुन डेन्सिटी देखेको छौ यसको जुन डेन्सिटी हुन्छ बाबु 11.6 डिग्री सेल्सियसमा। डी2ओको म्याक्सिमम डेन्सिटी कति बेला हुन्छ त भने 11.6 डिग्री सेल्सियसमा यो के हुँदो रहेछ त, म्याक्सिमम हुँदो रहेछ। अब त्यस्तै जस्तो म यहाँ जुन डी2ओको सकाइदिन्छु अनि नर्मल वाटर सुरु गर्छु, यसलाई हामी के को लागि युज गर्छौँ त, यसको युज डी2ओको युज हामीले युज गर्छौँ युज एज मोडरेटर, मोडरेटरको रूपमा युज गर्छौँ। अब हेर त मोडरेटर भनेको के हो, जसले चाहिँ हेर जसले चाहिँ के गर्छ त भने न्युट्रनलाई स्लो डाउन गर्छ, है टु स्लो डाउन न्युट्रन भनेर चाहिँ जानिराख। न्युट्रन्स
किनभने चेन रियाक्सन सस्टेन गर्नको लागि, चेन रियाक्सन सस्टेन गराउनको लागि कहिलेकाहीँ हामी के गर्छौँ त भने न्युटनहरूलाई जुन न्युक्लियर रियाक्सनमा स्लो डाउन गराउनु पर्ने हुन्छ, त्यही भएर हामी यिनीहरूलाई के को रूपमा युज गर्छौँ त, मोडरेटरको रूपमा युज गर्छौँ। यो जस्तै अर्को मोडरेटर के युज गरिन्थ्यो थाहा छ? मैले पढाइसकेको छु कहाँ ग्रेफाइट, त्यस। हो, ग्रेफाइट ग्राफाइट। धन्न सम्झेछौ है, कसैले सम्झेछौ, खुसी लाग्यो। हेर त, ग्राफाइटलाई हामी के गर्छौँ त भने, हेर त, ग्राफाइटलाई मोडरेटरको रूपमा पनि युज गर्छौँ। त्यस्तै जस्तो डिटुओलाई पनि हामी के गर्छौँ त, मोडरेटरको रूपमा युज गर्छौँ। कहिलेकाहीँ हेर, यो पास क्वेसन पनि हो, सायद मलाई लाग्छ धरानमा कि कता सोधेको छ। अरे, बिपिकेएचएस भनेको के हो त भने, धरान हो। बिपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स भनेर भन्छ। हेर त, यो जुन धरानमा सोधेको क्वेसन पनि हो, पास्ट क्वेसन हो है। कति कुन वर्ष मलाई ठ्याक्कै याद छैन, तर सोधेको छ। त्यस्तै जस्तो कहिलेकाहीँ के छ त भने, क्यान्सरको स्टडीहरूको लागि जुन आइसोटोपिक हेर है पर हेर त, क्यान्सर स्टडीको लागि, हेर त, क्यान्सर स्टडीको लागि जुन टिस्युहरूमा जुन के छ त भने, हेर त, जुन क्यान्सरको कारणले टिस्यु कसरी एफेक्टेड हुन्छ त भनेर त्यो जुन स्टडी गर्नको लागि जुन आइसोटोपिक स्टडी भनेर हामी भन्छौँ, यसको लागि पनि डिटुओ युज हुन्छ। धेरै जसो सोध्यो भने मोडरेटरको रूपमा हामीले के गर्दोरहेछौँ त, डिटुओ युज गर्दोरहेछौँ भनेर जान। अब यसपछि म वाटर तिमीलाई यहाँ पढाउँछु, वाटर, नर्मल वाटरलाई रे, यास टू बाबु के रहेछ त भने, नर्मल वाटर भनेर हामी भन्छौँ। नर्मल वाटर, नर्मल वाटर, नर्मल वाटर भनेर हामी भन्छौँ। यहाँ ध्यान देऊ, अब हेर त, यसमा जस्तै भोलुमेट्रिक कम्पोजिसन कति हुन्छ, ग्राभिमेट्रिक कम्पोजिसन कति हुन्छ, म अब यो पढाउँदिनँ। र वाटरमा सबैभन्दा पहिलो कुरा जानिराखौँ, कुन बोन्ड प्रेजेन्ट हुन्छ। वाटर लिक्विड हुनुको कारण के हो त भने, कुनै पनि वाटर लिक्विड हुनुको कारण, हेर त, जुन H2 लिक्विड हुनुको कारण यसमा हाइड्रोजन बन्डिङ भन्ने प्रेजेन्ट हुन्छ। हाइड्रोजन बन्डिङको कारणले गर्दाखेरि के भएको रहेछ त, यो लिक्विड नेचर देखाएको रहेछ। यो चाहिँ के रहेछ त भने, लिक्विड नेचरको देखाएको रहेछ भनेर जानिराखौँ। यस्तै जस्तो छ बाबु, यहाँ हेर, जुन वाटरको टाइप्सहरू अब हामी पढ्छौँ। टाइप्स अफ हामी के गर्छौँ त, वाटर भनेर पढ्छौँ। टाइप्स अफ के रहेछ त, H2O भनेर मैले तिमीलाई यहाँ लेखाएँ। वाटरको टाइप्सको कुरा गर्यो भने, अरे, वाटरको टाइप्सको कुरा गर्यो भने, हेर त, टाइप्स अफ H2O, टाइप्स अफ H2O दुई टाइपको हुनसक्छ बाबु। हेर, एउटा हुनसक्छ, हेर त, हार्ड वाटर भनेर हामी भन्छौँ। एउटा भन्छौँ हार्ड वाटर, अर्को हामी भन्छौँ बाबु सफ्ट वाटर। अरे, अर्कोलाई हामी के भन्छौँ त, सफ्ट वाटर भनेर भन्छौँ। यो हार्ड वाटर र सफ्ट वाटर के को आधारमा भनिएको त भने, लेथरको हिसाबमा पनि भनिएको हुन्छ, आयनको हिसाबमा पनि भनिएको हुन्छ। लेथर अथवा आयनको हिसाबमा हामीले हार्ड वाटर र सफ्ट वाटर छुट्याउने हो। अरे, जसले के गर्दैन त भने, सोपसँग लेथर सजिलै दिँदैन, सोपसँग लेथर सजिलै दिँदैन, त्यस्तो वाटर रहेछ हार्ड वाटर। अरे, ल्याथर सजिलैसँग दिँदैन, त्यस्तो वाटर रहेछ हार्ड वाटर। यो त सानी क्लासमा पढेको थियो। म तिमीलाई यो ल्याथरको हिसाबले भन्दा पनि आयनको हिसाबले मैले तिमीलाई के गर्छु त, यहाँ पढाउँछु। यदि कुनै पनि वाटरमा, अरे, यदि कुनै पनि वाटरको कुरा गर्यो भने, त्यो वाटरमा यदि क्याल्सियम र हेरे हेरे दुज हेर त द वाटर द वाटर हुइज कन्टेन हेर त हुइज कन्टेन सोलुबल हेर त सोलुबल साल्ट अफ क्याल्सियम एन्ड म्याग्नेसियम इज प्रेजेन्ट एन्ड डज नट किप लेथर इजिली विथ सोप इज हार्ड वाटर बाबुले, है, हार्ड वाटर भनेर हामी भन्छौँ। त्यस्तै जस्तो सफ्ट वाटरमा के हुन्छ त भने, हेर त, सफ्ट वाटरमा तिमीले के भन्न सक्छौ त भने, हेर त, यो यसले चाहिँ लेथर इजिली दिन्छ।
अथवा यसमा सोडियमको सल्ट के हुँदो रहेछ त भने सोडियम सल्ट बाबु के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ अरे, सोडियम सल्ट यसमा के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ। फेरि एकचोटि बुझौँ, हार्ड वाटर भन्ने बित्तिकै हेर त, हार्ड वाटर भन्ने बित्तिकै यहाँ हेर, हार्ड वाटर भन्ने बित्तिकै योसँग कस्तो सल्ट प्रेजेन्ट हुन्छ त हेर त, हार्ड वाटर भन्ने बित्तिकै यहाँ हेर त, क्याल्सियम एन्ड म्याग्नेसियम सल्ट के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ, सल्ट के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ। सम्झिनको लागि बाबु हेर, काम जहिले पनि के गर्नुपर्छ त हार्ड गर्नुपर्छ भनेर जानिराख, काम जहिले पनि के गर्नुपर्छ त हार्ड गर्नुपर्छ भनेर जान। सिए भनेको क्याल्सियम, एम भनेको के रहेछ त म्याग्नेसियम, यसको सल्ट यसमा के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ। त्यस्तै जस्तो अर्को तिमीले यहाँ भन्न सक्छौ, सफ्ट वाटर भनेर मैले यहाँ लेखाउँछु, सफ्ट वाटरको कुरा गर्यो भने सफ्ट वाटरमा हेर त सोडियम सल्ट के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ, सोडियम सल्ट के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ। बाबु यास फर सफ्ट, यास फर के रहेछ त सोडियम भन्ने प्रेजेन्ट हुँदो रहेछ, यहाँ त यास फर के रहेछ त सफ्ट रहेछ, यास फर के रहेछ त सोडियम सल्ट प्रेजेन्ट हुँदो रहेछ। बाबु हार्ड वाटर भित्र के पर्न सक्छ त भने यसको इक्जाम्पलमा यहाँ हेर, सी वाटर भनेर जानिराख, सी वाटरहरू त्यस्तै जस्तो रिभरको वाटरहरू, यस्तो टाइपको वाटरहरू के रहेछ त हेर त हार्ड वाटर भित्र हामी भन्छौँ। सफ्ट वाटर भन्ने बित्तिकै हेर त रेन वाटर, अरे इक्जाम्पलमा पर्न सक्छ रेन वाटर भनेर तिमीले भन्न सक्छौ, रेन वाटर। त्यस्तै जस्तो हेर त डिस्टिल वाटरहरू, डिस्टिल वाटरहरू। अर्को के छ त भने डिमिनरलाइज वाटर, भनेको मिनरलै झिकिसकेपछि त्यो वाटरमा भएको मिनरल झिकेको अथवा डिमिनरलाइज वाटर भनेर हामी भन्छौँ। यस्तो टाइपको वाटरहरू चाहिँ के हुन् त भने सफ्ट वाटर हुन्। हार्ड वाटर भनेको के रहेछ, हार्ड वाटर भन्ने बित्तिकै हेर त क्याल्सियम र म्याग्नेसियमको सल्ट प्रेजेन्ट हुँदो रहेछ, सफ्ट वाटर भन्ने बित्तिकै रेन वाटर डिस्टिल वाटरहरू चाहिँ के रहेछ त सफ्ट वाटर रहेछ भनेर बुझ। बाबु यहाँसम्म बुझेको छौ सबैजनाले? यस सर। अब हेर है, हामी टाइप्स अफ हार्डनेस भन्ने पढ्छौँ, यही तिमीलाई सोध्ने भनेको एक्जाममा यिनै यिनै कुराहरू हो। टाइप्स अफ हार्डनेस, अब हेर, कुनै पनि वाटरको हार्डनेसको कुरा गर्यो भने यसको दुई टाइपको हार्डनेस देख्न सक्छौ। एउटा हार्डनेस देख्न सक्छौ टेम्पोररी हार्डनेस, अर्को हुन सक्छ बाबु पर्मानेन्ट हार्डनेस। त्यो वाटरमा हार्डनेसको नेचर कस्तो छ त, टेम्पररी हार्डनेस नेचर पनि हुनसक्छ, पर्मानेन्ट हार्डनेस नेचर पनि हुनसक्छ। अब यो कुरा कसरी इस्टिमेट गर्ने, अरे यो कुरा कसरी इस्टिमेट गर्ने, वाटर दियो एउटा भाँडोमा तिमीलाई के गरेको छ त वाटर दिएको छ, त्यो वाटरको हार्डनेस टेम्पररी हार्डनेस नै रहेछ, त्यो वाटरको हार्डनेस पर्मानेन्ट हार्डनेस, यो दुइटा मध्ये कुनै एउटा हुनसक्छ भनेर जानिराख। अब हेर त टेम्पररी हार्डनेस र पर्मानेन्ट हार्डनेसको कुरा गरियो भने, अरे टेम्पररी हार्डनेस अथवा पर्मानेन्ट हार्डनेसको कुरा गर्यो भने यहाँ त यो कसरी थाहा पाउने त, यो वाटरको हार्डनेस टेम्पररी हो अथवा यो वाटरको हार्डनेस पर्मानेन्ट हो भनेर कसरी थाहा पाउने, हामी यहाँ इस्टिमेट गर्छौँ। अब हेर हामी के गर्छौँ त भने इस्टिमेसन गर्छौँ, इस्टिमेसन अफ हार्डनेस अफ वाटर। अब कसरी गर्छौँ त, यो भाँडोमा हामीले के गर्छौँ त भने इडिटिए भन्ने हालेर गर्छौँ, इडिटिएकोले इडिटिएले के गर्दो रहेछ त थाहा पाउँदो रहेछ यो वाटरको हार्डनेस बाबु टेम्पररी हो अथवा यसको हार्डनेस पर्मानेन्ट हो। यो तिमीलाई यहाँ मेकानिजम चाहिँदैन, इडिटिए हालेर हामी वाटरको हार्डनेस थाहा पाउँदो रहेछौँ भनेर जान। इडिटिए भनेको के हो त भने यहाँ हेर त, यो जुन इस्टिमेसन अफ हार्डनेसको लागि युज हुँदो रहेछ, इडिटिए भनेको इथाइलिन डाइअमाइन, टेट्रा एसिटिक एसिड भनेर भन्छौँ हेर है, यसैलाई हामी के भन्छौँ त भने इथाइलिन डाइअमाइन टेट्रा एसिटिक एसिड, यो हालेर थाहा पाइँदो रहेछ कि यसको हार्डनेस के रहेछ त भने टेम्पोररी हो अथवा पर्मानेन्ट हो भनेर। अब यो टेम्पोररी हार्डनेस भयो भने के हुन्छ, पर्मानेन्ट हार्डनेस भयो भने के हुन्छ, यसको बारेमा पनि जानौँ। यदि त्यो वाटरमा टेम्पोररी हार्डनेस रहेछ भने, टेम्पररी हार्डनेस रहेछ भने त्यसमा कस्तो सल्ट प्रेजेन्ट हुन्छ त भने बाइकार्बोनेट अफ क्याल्सियम एन्ड म्याग्नेसियम सल्ट के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ, बाइकार्बोनेट अफ क्याल्सियम एन्ड म्याग्नेसियम सल्ट के हुँदो रहेछ त त्यो टेम्पररी हार्डनेसमा प्रेजेन्ट हुँदो रहेछ। त्यस्तै जस्तो अर्को हेर पर्मानेन्ट हार्डनेसको हामी कुरा गर्छौँ, यदि पर्मानेन्ट हार्डनेस रहेछ भने यहाँ हेर त, जुन पर्मानेन्ट हार्डनेस रहेछ भने यहाँ हेर त त्यसमा कस्तो सल्ट प्रेजेन्ट हुन्छ, जान्देऊ
यदि त्यो हार्डनेस पर्मानेन्ट हार्डनेस रहेछ भने त्यसमा कस्तो सल्ट प्रेजेन्ट हुन सक्छ हेर त, यसमा प्रेजेन्ट हुन सक्छ बाबु क्लोराइड भन्ने सल्ट एउटा प्रेजेन्ट हुन सक्छ, क्लोराइड एन्ड सल्फेट सल्फेट, अरे क्लोराइड एन्ड हामी के भन्छौँ त भने सल्फेट अफ क्याल्सियम एन्ड हेर त म्याग्नेसियम सल्ट के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ बाबु हेर हेर त, यो जुन यो पर्मानेन्ट सम्झिनको लागि म तिमीलाई यहाँ सिकाइदिइहाल्छु, पिएससी भनेर जानिराख, यो जुन लोक सेवा आयोग भनेर हामी भन्छौँ, पब्लिक सर्भिस कमिसन भनेर जुन तिमीले सुनेको होला, पिएससी नेपालीमा लोक सेवा आयोग भन्छ, पी भनेको पर्मानेन्ट हार्डनेस, एस भनेको सल्फेट र सी भनेको क्लोराइड सल्ट के हुँदो रहेछ त प्रेजेन्ट हुनुपर्ने रहेछ। वाटरमा तिमीले जुन देखिरहेको छौ, वाटरमा हेर त हार्डनेसको कुरा गर्दाखेरि हार्ड वाटरकै अब हामी कुरा गर्ने हो, त्यो हार्ड वाटरमा पनि हार्डनेस कस्तो प्रेजेन्ट छ त, टेम्पररी र पर्मानेन्ट भनेर हामी भन्छौँ। हार्ड वाटर भन्ने बित्तिकै क्याल्सियम एन्ड म्याग्नेसियमको सल्ट प्रेजेन्ट हुनै पर्यो, यदि त्यो क्याल्सियम एन्ड म्याग्नेसियममा पनि बाइकार्बोनेटको सल्ट प्रेजेन्ट रहेछ भने त्यस्तो हार्डनेसलाई हामी भन्छौँ टेम्पररी हार्डनेस, यदि पर्मानेन्ट हार्डनेस रहेछ भने क्लोराइड र सल्फेटको के हुनु पर्यो त हेर त, क्याल्सियम अफ म्याग्नेसियमको क्लोराइड अथवा सल्फेट प्रेजेन्ट हुनुपर्ने रहेछ भनेर जान। अब हेर त, अब हामी रिमुभल अफ हार्डनेस भन्ने यहाँ पढ्छौँ, रिमुभल अफ हार्डनेस अफ वाटर भनेर हामी पढ्छौँ अरे, रिमुभल अफ के छ त भने हार्डनेस अफ वाटर भनेर पढ्छौँ। सबैभन्दा फर्स्टमा हेर, सबैभन्दा फर्स्टमा यहाँ ध्यान देऊ, अब टेम्पररी हार्डनेस कसरी रिमुभ गरिन्छ यसको कुरा गरौँ। टेम्पररी हार्डनेस यो सबैको एउटै प्रिन्सिपल हुन्छ, प्रिन्सिपल कस्तो हुन्छ त भने यहाँ हेर त, प्रिसिपिटेसन अफ क्याल्सियम एन्ड म्याग्नेसियम सल्ट, हेरे प्रिसिपिटेसन अफ क्याल्सियम एन्ड म्याग्नेसियम सल्ट बाबु हेर त, यिनीहरूको प्रिन्सिपल हार्डनेस अफ जुन वाटर रिमुभ गर्छौँ नि, हार्डनेस अफ वाटर रिमुभ गर्दाखेरि हामीले के प्रिन्सिपलबाट गर्छौँ त भने प्रिसिपिटेसन अफ क्याल्सियम एन्ड म्याग्नेसियम सल्ट, अथवा यो पनि बुझ्दैनौ भने यसमा यदि टेम्पररी हार्डनेसको कुरा गरेँ, यिनीहरूलाई चाहिँ के गर्छौँ त भने त्यो जुन टेम्पररी हार्डनेसमा जुन सल्ट प्रेजेन्ट थियो त्यो सल्टलाई हामी के गर्छौँ त भने अर्कै सल्टमा हामी के गर्छौँ त चेन्ज गर्छौँ, त्यो सल्टलाई हामी के गर्छौँ त भने अर्कै सल्टमा चेन्ज गर्छौँ, त्यही नै हाम्रो के हो त प्रिन्सिपल हो। जस्तै म टेम्पररी हार्डनेसको कुरा गर्छु, यहाँ हेर न, फर्स्टमा हामी टेम्पररी हार्डनेस कसरी रिमुभ गर्न सक्छौँ त भने बाई बोइलिङ मेथडबाट ल्यायो है, बाई बोइलिङ, बोइलिङबाट हामी के गर्न सक्छौँ त भने उमालिदियो भने, बोइल गर्यो भने हेर त, यसलाई हामी के गर्न सक्छौँ टेम्पररी हार्डनेस रिमुभ गर्न सक्छौँ। जस्तै हेर, बोइलिङबाट कसरी गर्न सकिन्छ, CaSCO3 भन्ने प्रेजेन्ट हुनु पर्यो। मैले किन यो लेखेँ हेर, किनभने टेम्पोररी हार्डनेस हो भने त्यसमा कस्तो सल्ट प्रेजेन्ट हुनुपर्छ, बाइकार्बोनेट अफ क्याल्सियम एन्ड म्याग्नेसियम सल्ट प्रेजेन्ट हुनुपर्छ, हेरे बाइकार्बोनेट सल्ट के हुनु पर्यो त प्रेजेन्ट हुनु पर्यो टेम्पोररी हार्डनेस भनेपछि, कि त क्याल्सियम बाइकार्बोनेट प्रेजेन्ट हुन सक्छ कि त म्याग्नेसियम बाइकार्बोनेट प्रेजेन्ट हुन सक्छ यदि टेम्पोररी हार्डनेस हो भने। यहाँ मध्ये मैले कुनै एउटा सल्ट यहाँ लिन्छु, तिमीलाई यो रियाक्सन सोध्दैन एक्जाममा, जस्ट बुझ कसरी हामी टेम्पररी हार्डनेस रिमुभ गर्न सकिन्छ। यसलाई तिमीले रिमुभ गरायौ भने, यसलाई रिमुभ गरायो भने यसले बनाउँछ बाबु CaCO3 प्लस CO2 प्लस के बनाउँछ त H2O बनाउँछ, CaCO3 प्लस के बनाउँछ त भने CO2 प्लस के बनाउँछ त H2O बनाउँछ। यहाँ हेर त, यो जुन बाइकार्बोनेटलाई तिमीले केमा कन्भर्ट गराइदियो, यहाँ हेर त, बाइकार्बोनेटलाई तिमीले के गरायो त भने सोलुबल, हेर त सोलुबल बाइकार्बोनेट केमा चेन्ज भयो त भने इन्सोलुबल, हेर त इन्सोलुबलमा के भयो त चेन्ज भयो होला अरे, सोलुबल जुन तिम्रो बाइकार्बोनेट छ यो चाहिँ के भयो त इन्सोलुबल कार्बोनेटमा तिम्रो के भइदियो त चेन्ज भइदियो। त्यस्तै जस्तो म्याग्नेसियम बाइकार्बोनेट रहेछ, म्याग्नेसियम बाइकार्बोनेट तिम्रो केमा चेन्ज भयो त भने MgCO3 मा तिम्रो के हुन्छ त चेन्ज हुन्छ, CO2 प्लस H2O। बाबु तिमीलाई मैले एउटा पढाएको थिएँ नि, जहिले पनि कार्बोनेटमा हेर त, कार्बोनेटमा तिमीले के गर्छौ त एक्सेस CO2 हाल्यौ भने, एक्सेस CO2 हाल्यौ भने यो केमा चेन्ज हुन्छ त बाइकार्बोनेटमा चेन्ज हुन्छ भनेर मैले भनेको थिएँ।
कार्बोनेटमा एक्सेस सिओटू हाल्यो भने यहाँ हेर त बाई कार्बोनेटमा चेन्ज हुन्छ भनेको थिएँ। त्यही भएर हेर त यसलाई हिट गर्दाखेरि क्याल्सियम कार्बोनेट सँगसँगै के भयो त भने सिओटू पनि साइडमा निस्केको छ भनेर बुझिराख है। सिओटू पनि के भएको छ त साइडमा निस्केको छ भनेर जान। टेम्पोरेरी हार्डनेस यसरी रिमुभ गर्न सकिँदो रहेछ। यसलाई हिट गरेर हामीले के गर्यो त हेर त बाई कार्बोनेटलाई केमा चेन्ज गराइदिउँ त कार्बोनेटमा चेन्ज गराइदिउँ। यो यसरी टेम्पोररी हार्डनेस रिमुभ गर्न सकिँदो रहेछ बाबु, बुझ्यौ यहाँसम्म? सर, यो MgCO3 हुन्छ कि MgOH2 हुन्छ? हजुर, यहाँ यो MgOH2 हुन्छ कि MgCO3? MgCO3 हुन्छ है, MgCO3 हुन्छ बाबु। सर, क्वार्टर सर त्यो क्लासमा माथिमा के डाक्टर भन्नुभएको थियो, प्रेसिपिटेसन अफ क्याल्सियम एन्ड म्याग्नेसियम साल्ट भनेर? हेर न यहाँ हेर त यसको के भयो त भने क्याल्सियम कार्बोनेट के भयो त प्रेसिपिटेट भयो कि भएन तलपट्टि मैले एरो देखाएको छु कि छैन। तलपट्टि एरो देखाइयो भने पिपिटी जुन प्रेसिपिटेट भएको भनेर बुझ्छौँ कि हामी, जस्तै पिपिटी बनाएको भन्ने त सुनेको छौ नि। सर वासिङ सोडा अर्कै मेथड हो बाबु। हेर वासिङ सोडा भनेको टेम्पररी, र हामीले के गर्न सक्छौ त भने हेर जुन टेम्पररी अथवा तिमीले के गर्न सक्छौ त पर्मानेन्ट हार्डनेस दुवै रिमुभ गर्न सक्छौ है। अहिले म तिमीलाई गराउँछु हेर। त्यस्तै जस्तो अर्को हेर त हामीले क्लार्क्स मेथडबाट पनि हामी के गर्न सक्छौ त हेर त दोस्रो जुन छ क्लार्क्स मेथडबाट हेर त जुन क्लार्क्स मेथडबाट पनि हामी टेम्पोररी हार्डनेस यहाँ रिमुभ गर्न सक्छौँ। क्लार्क्स मेथड भनेर जानिराख। क्लार्क्स मेथड भनेको यहाँ हेर त क्लार्क्स मेथड भनेको जसमा हामी युज गर्छौँ बाबु, हामी के युज गर्छौँ त हेर त एडिङ, हामी के गर्छौँ त एडिङ यहाँ हेर त जुन सिलेक्ट लाइन भन्ने हेर है, सिलेक्ट लाइन भन्ने हामी के गर्छौँ त युज गर्छौँ बाबु। सिलेक्ट लाइन भनेको सिएओएच होल टू, सिएओएच होल टू हामी के गर्छौँ त यसलाई हामी के गर्छौँ युज गर्छौँ। अब हेर त यदि सपोज ल मैले कुनै एउटा सल्ट यहाँ लिएँ सिएएससिओ3, सिएएससिओ3 जुन तिमीले लिएको छौ यसलाई तिमीले सिएओएच होल टूसँग रियाक्सन गरायो, सिएओएच होल टूसँग रियाक्सन गरायो भने यो कार्बोनेट सरी बाई कार्बोनेट केमा चेन्ज गराइदिन्छ त सिएओएच होल टूले, यसलाई चेन्ज गराइदिन्छ सिएसिओ3मा चेन्ज गराइदिन्छ CaCO3, र यतापट्टि बन्छ बाबु H2O भन्ने बन्छ होला अरे। यतापट्टि के बन्छ त भने H2O बन्छ, यहाँ चाहिँ CO2 हुँदैन है। यतापट्टि के हुँदैन त भने CO2 हुँदैन। सपोज यहाँ एमजी या CO3 भएको भए के हुन्थ्यो, एमजी यो जुन यतापट्टि तिमीले सिएओएच होल टू रियाक्सन गरेको भए नि यसले बनाउँथ्यो CaCO3, अर्को बनाउन सक्थ्यो MgCO3, यतापट्टि के बनाउन सक्थ्यो त H2O। ल ल 12 बजे फोन गर आउन भन न, केही भन। यहाँ चाहिँ मैले तिमीलाई जुन देखाएको कारण के हो भने यो जुन हामी टेम्पररी हार्डनेस रिमुभ गर्छौँ, टेम्पररी हार्डनेस यसरी रिमुभ गर्छौँ भनेर जानिराख है। बुझेको छौ? क्लार्क्स मेथड र हामी के गर्दो रहेछौँ त भने क्लार्क्स मेथड र पखाल म यहाँ मेल्टिङ पोइन्टको बारेमा भनिदिनु न भनेर भनेको रहेछ। बल्ल मेसेज देखेँ बाबु, यहाँ मेसेज बल्ल आइरहेको छ, बट ठिक छ, अहिले अहिले कुरा गरौँ है, टाइम रह्यो भने। सिएसिओ3 र अर्को के रहेछ त भने एमजिसिओ3 भनेर भने, अब पर्मानेन्ट हार्डनेस कसरी रिमुभ गर्छौँ यसको बारेमा पनि बुझौँ। तिमीलाई रियाक्सन चाहिँदैन, एक्जाममा रियाक्सन पनि सोध्दैन, जस्ट के सोध्छ त भने क्लार्क्स मेथोड के को लागि युज गरिन्छ भनेर सोध्छ। यो यो कुरा चाहिँ जानिराख्नु। पर्मानेन्ट हार्डनेसलाई है, पर्मानेन्ट हार्डनेसको कुरा गरौँ पहिला। पर्मानेन्ट हार्डनेस हामी कसरी रिमुभ गर्न सक्छौँ, यहाँ ध्यान देऊ। यदि हामीले जुन वासिङ सोडा भन्ने हामीले यहाँ लिन्छौँ, बाई एडिङ हामी के गर्छौँ त बाई एडिङ हेर त वासिङ सोडा, वासिङ सोडा हामीले युज गरेर, वासिङ सोडा हामीले युज गरेर हामी के गर्न सक्छौँ त पर्मानेन्ट हार्डनेस हामी के गर्न सक्छौँ त रिमुभ गर्न सक्छौँ।
तपाईँहरू त वासिङ सोडा भन्ने बित्तिकै यसको नाम हो NA2CO3, हेर त NA2CO3। अर्को कुरा जानिराख, यो जुन वासिङ सोडा मेथड छ नि बाबु, हेरे यो जुन बाई युजिङ वासिङ सोडा, बाई युजिङ के रहेछ त वासिङ सोडा, वासिङ सोडा बोथ हेर त अथवा पर्मानेन्ट हार्डनेस permanent hardness as well as another temporary hardness can be removed like दुईटै हामीले के गर्न सक्छौँ त रिमुभ गर्न सक्छौँ, वासिङ सोडा युज गरेर पर्मानेन्ट हार्डनेस एज वेल एज हामी के भन्छौँ त टेम्पोररी हार्डनेस हामी के गर्न सक्छौँ त क्यान बी रिमुभ, दुईटै हामी के गर्न सक्छौँ त रिमुभ गर्न सक्छौँ। अब यहाँ ध्यान देऊ, सबैभन्दा पहिला म तिमीलाई यहाँ देखाउँछु वासिङ सोडा जुन सपोज लगाएर पर्मानेन्ट हार्डनेस भन्ने बित्तिकै बाबु कस्तो सल्ट प्रेजेन्ट हुनु पर्यो, पर्मानेन्ट हार्डनेस हुने हो भने त क्याल्सियमको क्लोराइड सल्ट प्रेजेन्ट हुनु पर्यो कि त क्याल्सियमको सल्फेट प्रेजेन्ट हुनु पर्यो कि त म्याग्नेसियमको क्लोराइड प्रेजेन्ट हुनु पर्यो कि त म्याग्नेसियमको सल्फेट प्रेजेन्ट हुनु पर्यो, यो चारवटा मध्ये कुनै एउटा सल्ट प्रेजेन्ट हुन नि सक्छ, सबै हुन नि सक्छ, कुनै एउटा चाहिँ हेर त्यो हार्डनेस पर्मानेन्ट हार्डनेस हो भनेर छुट्याउनको लागि यो चारवटा मध्ये कुनै एउटा सल्ट प्रेजेन्ट हुनु पर्यो, किनभने मैले तिमीलाई भनेको थिएँ नि पर्मानेन्ट हार्डनेसमा के हुन्छ कि त हेर त क्याल्सियमको क्लोराइड कि त क्याल्सियमको सल्फेट कि त म्याग्नेसियमको क्लोराइड कि त म्याग्नेसियमको सल्फेट के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ भनेर जान। अब हेर बाई युजिङ मैले कुनै एउटा सल्ट लिएँ है बाबु, कुनै एउटा सल्ट लिन्छु, सपोज तिमीले यहाँ म्याग्नेसियमको क्लोराइड नै ल्याऊ अथवा म्याग्नेसियमको सल्फेट नै ल्याऊ अथवा क्याल्सियमको सल्फेट ल्याऊ क्याल्सियमको क्लोराइड ल्याऊ कुनै एउटा सल्फेट ल्याऊ, सपोजलाई मैले कुनै हेर यो जुन पुछारकै उठाएँ एउटा MgSO4 मैले यहाँ लिएँ, MgSO4लाई तिमीले के गर्छौ त भने NA2CO3सँग रियाक्सन गरायो भने नि यति बेला हेर जस्ट यहाँ के हुने हो त भने यहाँनिर हेर त जुन एमजी र सिओ3 मिलेर के भन्छ त MgCO3 भन्छ, MgCO3 यतापट्टि के भन्छ त भने NA2SO4 बन्यो, हेरे यतापट्टि के भन्यो त यो दुइटा मिलेर यो प्लस पार्ट यो माइनस पार्ट यो प्लस पार्ट यो के रहेछ त माइनस पार्ट रहेछ, यहाँनिर त यो प्लस पार्ट र यो माइनस पार्ट मिलेर के बन्यो त NA2SO4, यो प्लस पार्ट र यो माइनस पार्ट मिलेर के भन्यो त MgCO3 भनेर बन्यो, यसरी चाहिँ के हुन सक्छ त भने जुन प्रेसिपिटेट गर्न सक्छौ, सपोज ल तिमीले कुनै अर्को लगाएर क्याल्सियम क्लोराइड रहेछ भने पनि यहाँ बन्न सक्थ्यो के त NA2CO3 यहाँ बन्न सक्थ्यो बाबु, हेर CaCO3 बन्न सक्थ्यो यतापट्टि बन्न सक्थ्यो NaCl ल हेर है त, यसरी तिमीले के गर्न सक्छौ त गर्न सक्छौ रियाक्सनहरू, जस्ट बुझ वासिङ सोडा मेथोडले तिमीले के गर्न सक्छौ त भने पर्मानेन्ट हार्डनेस त रिमुभ त गर्यो तर टेम्पोररी हार्डनेस पनि के हुन्छ त भने रिमुभ हुन्छ, टेम्पोररी हार्डनेसकै कुरा गर्ने हो भने टेम्पोररी हार्डनेसको कुरा गर्यो भने जस्तै हेर त टेम्पोररी हार्डनेसमा त कस्तो सल्ट प्रेजेन्ट हुन्छ, जस्तै मैले तिमीलाई भनेको थिएँ क्याल्सियम बाइकार्बोनेट सल्ट के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ CaSCO3, र तिमीले यहाँ के लिन सक्छौ त भने यहाँ हेर त NA2 तिमीले के गर्न सक्छौ त CO3 बनाउन सक्छौ NA2CO3 बनाउन सक्छौ, जस्तै हेर न यहाँनिर हुनसक्छ बाबु हेर CaCO3 भन्छ CaCO3 भन्छ, यसलाई तिमीले बोइल गर्यो भने जुन एड गर्यो भने वासिङ सोडा यतापट्टि बन्न सक्छ, हेर त NA के बन्न सक्छ त भने SCO3 बन्न सक्छ, हेर है यतापट्टि के बन्न सक्छ त NaSCO3 बन्न सक्छ, यसरी चाहिँ तिम्रो के हुन्छ त भने रियाक्सन दुवै हेर पर्मानेन्ट हार्डनेस त रिमुभ भएको थियो थियो टेम्पररी हार्डनेस पनि हामी के गर्न सक्दो रहेछौँ त रिमुभ गर्न सक्दो रहेछौँ भनेर जान, यसरी हामीले वासिङ सोडा मेथोडबाट दुवै पर्मानेन्ट हार्डनेस पनि टेम्पररी हार्डनेस पनि के गर्न सक्छौँ त रिमुभ गर्न सक्छौँ। त्यस्तै जस्तो अर्को छ हेर कालगन प्रोसेस, यो एकदमै इम्पोर्टेन्ट छ है कालगन प्रोसेस, कालगन प्रोसेसबाट हामी पर्मानेन्ट हार्डनेस कसरी रिमुभ गर्छौँ यो कुरा जानौँ। अब हेर त कालगन भनेको एउटा नाम हो, हेर त एउटा मान्छेले जुन कम्पाउन्ड बनाएको थियो, जस्तै हेर त कालगन भनेको एउटा ट्रेड नेम के हो त भने हेर त सोडियम हेक्जा मेटाफस्फेट भनेर भन्छौँ हामी, सोडियम हेक्जा सोडियम
सोडियम हेक्जा मेटाफस्फेट भनेर भन्छौँ। कालगनको नाम के रहेछ त? सोडियम हेक्जा मेटाफस्फेट, जसको नाम ध्यान देऊ NA2NA4 लगाएर त NA2NO4, यतापट्टि हामी भन्छौँ PO3 के रहेछ त? हेर त PO3 होल 6 भनेर भन्छौँ। यो नाम नै के रहेछ त भने यसैलाई हामी भन्छौँ अब कालगन भनेर भन्छौँ। हेरे कालगन भनेर भन्छौँ। यो फर्मुला सम्झिँदाखेरि अलिकति गाह्रो हुन सक्छ, तर तिमीलाई म यहाँ थोरै सजिलो बनाइदिन्छु। जस्तै हेर त, यो फर्मुला लेख्दाखेरि 2 4 6 को अर्डरमा लेखिरहेको हुन्छ, 2 4 6 को अर्डरमा लेखिरहेको हुन्छ। बाहिरपट्टि NA2, त्यसपछि के रहेछ त NA4, हेरे PO3 अर्को के रहेछ त भने हेर त होल 6 ल्याएर त यस्तो अर्डरमा तिमीले के गरेको हुन्छ त लेखिरहेको हुन्छ। 2 4 6 को अर्डरमा लेखेको हुन्छ सोडियम हेक्जा मेटाफोस्फेट भनेर, सोडियम हेक्जा मेटाफोस्फेट भनेर भन्छौँ। अब हेर त, यो यसमा चाहिँ के हुन्छ त भने सोलुबल कम्प्लेक्स के हुन्छ त फर्म हुन्छ। हेर त, सोलुबल कम्प्लेक्स के हुन्छ त भने फर्म हुन्छ। एउटा पोइन्ट म यहाँ लेखाउँछु, कालगन कालगन हेर त, कालगन रिमुभ्स हार्डनेस अफ वाटर बाई फर्मिङ सोलुबल कम्प्लेक्स, सोलुबल कम्प्लेक्स कम्पाउन्ड ल्याएर त सोलुबल कम्प्लेक्स कम्पाउन्ड बाई ल्याएर त कम्पाउन्ड अफ क्याल्सियम एन्ड म्याग्नेसियम, क्याल्सियम एन्ड म्याग्नेसियम एन्ड नट बाई प्रेसिपिटेसन अफ क्याल्सियम एन्ड म्याग्नेसियम। यसमा अलिकति अनौठो देख्न सक्छ, जस्तै हामीले योभन्दा अगाडि रिएक्सनमा प्रेसिपिटेट हेर न तलपट्टि एरो देखाएर प्रोडक्ट मैले देखाइरहेको थिएँ, तर यसमा यस्तो हुँदैन। यसमा चाहिँ सोलुबल कम्प्लेक्स फर्म हुन्छ। सोलुबल कम्प्लेक्सको कारणले गर्दाखेरि यहाँ के हुन्छ त भने यसको हार्डनेस रिमुभ हुन्छ। जस्तै म तिमीलाई यहाँ गरेरै देखाउँछु, जस्तै कुनै एउटा मैले सल्ट लिएँ बाबु, सपोज ल क्याल्सियम क्लोराइड लिएँ, यो हार्ड वाटरमा जुन हार्डनेसमा क्याल्सियम क्लोराइडको सल्ट प्रेजेन्ट रहेछ। सपोज कुनै एउटा इक्जाम्पल लिन सक्छौ, NA4PO3 होल 6 भनेर लिन सक्छौ। हेर त, यसलाई तिमीले रियाक्सन गरायौ भने, यसलाई तिमीले रियाक्सन गरायौ भने यहाँ हुन सक्छ यो जुन NA4 को ठाउँमा नि क्याल्सियमले मात्रै रिप्लेस गर्ने हो NA2। हेर त NA2, यहाँ हेर त, यसको जुन तिमीले देख्न सक्छौ क्याल्सियम यहाँ 4, अर्को के रहेछ त भने PO3 होल 6। बाबु यसको नाम तिमीलाई चाहिँदैन, नामै जान्नु छ भने हेर त हामीले के भन्छौँ त भने, जस्तै हेर सोडियम क्याल्सियम, हेर त जुन सोडियम क्याल्सियम हामी के भन्छौँ त भने हेक्जा मेटाफोस्फेट भनेर भन्छौँ। यो चाहिँ के रहेछ त भन्दाखेरि यसरी जानिराख, सोलुबल कम्प्लेक्स अफ, सोलुबल कम्प्लेक्स अफ हेर त, सोलुबल कम्प्लेक्स अफ NaN के रहेछ त क्याल्सियम रहेछ भनेर जानिराख। सोलुबल कम्प्लेक्स अफ NaN क्याल्सियम भनेर जान। त्यस्तै जस्तो हेर त, यहाँ तिमीले अर्को कुरा के बुझ भने, यहाँ तिमीले अर्को कुरा के बुझ भने, यतापट्टि जुन साइडमा बन्छ नि बाबु, हेर साइडमा बन्ने भनेको यो सिए को ठाउँमा के गर्यो त भने सिए सबै यहाँ गएर बस्यो भने यो NA के गर्छ त भने यहाँ आएर बस्छ। यतापट्टि हामी भन्छौँ हेर त NaCl बन्दो रहेछ भनेर बुझ, यतापट्टि के बन्दो रहेछ त NaCl बन्दो रहेछ। सोलुबल कम्प्लेक्स अफ NaN के हुँदो रहेछ त क्याल्सियम, यतापट्टि यस्तो बन्दो रहेछ भनेर चाहिँ तिमी के गर्न सक्छौ त बुझ्न सक्छौ। बाबु कालगनले के गर्छ, कालगनले के गर्दो रहेछ त भने कम्प्लेक्स, सोलुबल कम्प्लेक्स बनाएर हार्डनेस के गर्दो रहेछ त रिमुभ गर्दो रहेछ भनेर तिमी के गर्न सक्छौ त बुझ्न सक्छौ। यहाँबाट इम्पोर्टेन्ट भनेको कालगन भनेको के हो त्यो सोध्छ, र कालगनले कस्तो हार्डनेस रिमुभ गर्छ यो कुराहरू सोधिरहेको हुन्छ है, यो कुरा बुझौ। यस्तै जस्तो म तिमीलाई अर्को मेथड यहाँ पढाउँछु, पर्म्युटेट मेथड। पर्म्युटेट मेथड भनेर म तिमीलाई यहाँ पढाउँछु, हेर
अघि पर्मिटेड मेथड भनेको हामी हेर त पर्मिटेड मेथड भनेको पहिला जानिराख यो पर्मिटेडलाई हामी के पनि भन्छौँ त भने अल्सो कल्ड हेर त अल्सो कल्ड हामी के गर्छौँ त जियोलाइट भनेर भन्छौँ यसलाई हेर त अल्सो कल्ड हामी के पनि भन्छौँ जियोलाइट भनेर भन्छौँ ध्यान दिनु बाबु जियोलाइट जियोलाइटमा पनि स्पेसली अझ हामी सोडियम हेरे यो जुन हामी के भन्छौँ त भने हेर त यसको नाम भनेको यो जुन यसलाई हामी सोडियम जियोलाइट भनेर भन्छौँ अथवा यहाँ ध्यान दिउँ सोडियम जियोलाइट हामीले हेर यो जुन जियोलाइट अथवा यसलाई अर्को नामले पनि बुझिन्छ सोडियम एलुमिनेट अथवा सरी सोडियम एलुमिनियम अर्थोसिलिकेट भनेर पनि हामी यसलाई भन्छौँ यसको नाम भनेको म यहाँ लेखाउँछु अनि बुझाउँछु भनेर एन ए टु एएल टु एसआई टु ओ एट डट एक्स एस टु ओ भनेर हामी भन्छौँ अब हेरे एन ए टु एएल टु एसआई टु ओ एट डट एक्स एस टु ओ बाबु जियोलाइट भनेर भनियो भने नि जियोलाइट भनेर भनियो भने खास स्पेसल्ली यतिलाई हामीले भनियो जियोलाइट यतिलाई हामी भनियो जियोलाइट भनेर भनियो तर बजारहरूमा अथवा जुन बजारहरूमा जुन जियोलाइट भनेर किन्न पाइन्छ त्यो जियोलाइटमा सोडियम पनि मिसिएको हुन्छ है सोडियम पनि मिसिएको हुन्छ इक्जाममा तिमीलाई सोध्यो भने पनि यसरी नै सोध्छ एन ए टु एएल टु हेर त एन ए टु एएल टु एसआई टु ओएट डट एक्स एस टु भनेर भन्छौँ हामी हेर जियोलाइट भनेको खास यतिलाई मात्र भनियो तर के भन्छ त भने बुकहरूमा दिँदा पनि यो नै दिएको हुन्छ त्यही भएर मैले तिमीलाई यहाँ यसलाई छोटकरीमा जुन जियोलाइटलाई जेड भनेर रिप्रेजेन्ट गर एन ए टु जेड भनेर रिप्रेजेन्ट गर अरे एन ए टु के गर त भने जेड भनेर रिप्रेजेन्ट गर जेड भनेको के रहेछ त जियोलाइट बाबु सम्झिनको लागि यो कम्पाउन्ड सम्झिनको लागि तिमीले के गर त भने म एउटा तिमीलाई यहाँ निमोनिक्स लेखाउँछु नासो भनेर सम्झ नासो भनेको बाबु खासमा तिमीलाई थाहा त छैन होला कतिलाई गिफ्टलाई नेपालीमा भन्छ नासो भनेर भन्छ अथवा नासो नै भनेर सम्झ जे भने पनि नभने पनि यान एएसओ भनेर सम्झ यानको तल हेर त यान ए भनेको बाबु के हो त सोडियम हो यान भनेको सोडियम हो यानको तल टु लेख ए भनेको आल्मोनियम हो आल्मोनियमको तल पनि टु लेख यास भनेको के रहेछ त भने यासको तल सिलिकन सिलिकन पनि तल टु लेख बाबु टु टु जा फोर फोर टु जा एट ल हेर त एन ए एस हो फर्मुला लेख्नलाई केही गाह्रो छैन अगाडि चाहिँ हामी के गर्छौँ त भने तिनवटामा टु लेख्छौँ बाँकी अक्सिजन ओ एट ओ एट अनि हेर डट के छ त भने एक्स भनेको बाबु एक्स भनेको जति पनि वाटर मलिकुल यहाँ हुनसक्छ है यति नै हुन्छ भन्ने फिक्स हुँदैन एन ए हेर त टु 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 एट डट हामी के भन्छौँ त भने एक्स एस टु बाबु यो मेथोड कस्तो हो त भने आयन एक्सचेन्ज मेथोड पनि हो यो मेथोड यो मेथडलाई हामी के पनि भन्छौँ त आयोन एक्सचेन्ज मेथोड भनेर पनि भन्छौँ त्यहाँनिर त यो मेथडलाई हामी के भन्छौँ आयोन एक्सचेन्ज मेथोड भनेर भन्छौँ यहाँदेखि कसरी आयोन एक्सचेन्ज मेथोड हुन्छ म तिमीलाई देखाउँछु सपोज यो सल्टमा पनि के रहेछ त भने क्याल्सियम क्लोराइड नै रहेछ ल हार्ड वाटर भन्ने बित्तिकै यसमा मैले सोडियम जियोलाइट भन्ने लिएँ एन ए टु जेड लिएँ यहाँनिर जस्ट के मात्रै हुन्छ त भने क्याल्सियमलाई रिप्लेस गर्छ क्याल्सियमलाई रिप्लेस गर्छ कसले सोडियमले रिप्लेस गर्छ यतापट्टि बनाउँछ यहाँ हेर त यतापट्टि बनाउँछ हेर एनएले रिप्रेजेन्ट गर्यो एनएसिएल बनायो एनएसिएल बनायो एनएको ठाउँमा रिप्रेजेन्ट गर्यो क्याल्सियमले सिए टू जुन हामी के भन्छौँ त भने बाबु हेर त जेड जस्ट के मात्रै बुझ भने आयोनले के गर्यो त भने आयोनले के गरिदियो त जुन एक्सचेन्ज हेर त आयोन एक्सचेन्ज भयो मात्रै आयोन एक्सचेन्ज भएर मात्रै के भयो त यो जुन हार्डनेस के भयो त रिमुभ भयो बाबु कहिले काहीँ एउटा आयोनमा क्वेसन के सोधेको छ भने हेर त ब्राइन सोलुसनको कुरा पनि यहाँ गरेको छ ब्राइन सोलुसन भन्ने बित्तिकै हामी यसलाई भन्छौँ अक्वाइस एन एओयाज भनेर हामी भन्छौँ सरी एन एसिएल यसलाई हामी के भन्छौँ त भने अक्वाइस एन एसिएल भनेर भन्छौँ बाबु यो ब्राइन सोलुसनको यो जुन पर्मिटेड मेथडमा यहाँ ठुलो काम छ यदि हामीले ब्राइन सोलुसन एड गर्दै गयौँ भने हेर न यो रियाक्सन जुन तिमीले के गरेको छौ त भने यो भाँडोमा तिमीले वाटर रिमुभ गर्दैछौ जियोलाइट हालेको हाले हालेको हाले गर्दाखेरि तिमीलाई के हुन जान्छ त कस्टली पर्न जान्छ त्यही भएर यो जियोलाइट हेर न जुन एक सस्टेड जियोलाइट छ यो जुन जियोलाइटलाई तिमीले के गर्न सक्छौ त रिजेनेरेट गर्नको लागि यो भाँडोमा तिमीले के गरिदिन्छौ त भने ब्राइन सोलुसन हाल्छौ ब्राइन सोलुसनलाई हेर न
यो जुन सीए टू जेड भन्ने यहाँ देख्यौ, यो जेडलाई तिमीले के गर्न सक्छौ त भने रिजेनेरेट गर्नको लागि, यसमा तिमीले के गरिदियौ त भने ब्राइन सोलुसन हालेको हाले हालेको हाले गर्यो। यो हालिसकेपछि के हुन्छ त भने यो सीए र सीएल मिलेर, हेर त बाबु यतापट्टि के बनाइदियो, सीए टू जेड भन्ने छ, यो जेडलाई फेरि रिजेनेरेट गर्नको लागि जियोलाइट हालेको हाले हालेको हाले गर्दाखेरि कस्टली पर्न जान्छ। त्यही भएर हामी के गर्छौँ त भने एनएसिएल हाल्यौँ। एनएसिएल हाल्यो भने त फेरि के बन्यो, हेर त यताबाट फेरि के बन्यो त, एन ए टू जेड नै बन्यो। यतापट्टि के बन्यो त भने सिएसिएल टू बन्यो। हेर न यो एनए टू जेड चाहिँ तिमीले के गर्न सक्छौ त भने, यहाँ जुन यो सिएसिएल टू बनेको छ यसलाई रिमुभ गरिदियो। यहाँ हेर न एनए टू जेड मैले यो जुन ड्रइङ बनाइन है, अहिले चाहिँ जस्ट के बुझ भने ब्राइन सोलुसन यो जेडलाई रिजेनेरेट गर्नको लागि युज गरिँदो रहेछ। किनभने जियोलाइट हालेको हाले हालेको हाले गर्दाखेरि हामीलाई के हुन जान्छ त, महँगो पर्न जान सक्छ। त्यही भएर हामी के गर्छौँ त जियोलाइट लाई रिजेनेरेट गर्नको लागि ब्राइन सोलुसन हामी के गर्छौँ त युज गर्छौँ बाबु। यहाँ ब्राइन सोलुसन, इज ए युज्ड युज रिजेनेरेट ओरिजिनल, हेर त रम्युटेड फ्रम एक्सहस्टेड, हामी के भन्छौँ त परम्युटेड भनेर भन्छौँ। यो जुन जियोलाइट रिजेनेरेट गर्नको लागि हामी के गर्दो रहेछौँ त बाबु, हेर त जियोलाइट रिजेनेरेट गर्नको लागि हामी ब्राइन सोलुसन, एड गर्दो रहेछौँ। ब्राइन सोलुसन भनेको अक्वाइस एनएसिएल हो है, अक्वाइस एनएसिएल हो। ब्राइन सोलुसन कि कन्टेन्ट हेर्ने हो भने पनि अझ तिमीले हेर्न सक्छौ। 10% ब्राइन सोल्युसन हाल्ने बित्तिकै पनि के हुन सक्छ त भने युज रिजेनेरेट हुन सक्छ। जस्ट 10% मात्रै हाल्दा पनि के हुन सक्छ त, रिजेनेरेट हुन सक्छ। बाबु बुझेको छ यहाँसम्म? यस सर। वाटर पनि सकियो। अब थोरै हामी कुरा गरौँ हाइड्रोजन पेरो अक्साइडको। H2O2 भन्ने बित्तिकै हेर, H2O2 बाबु हेर, लास्ट टपिक मेरो हाइड्रोजन पेरो अक्साइड। सोध्न त इक्जाममा खासै सोध्दैन, कहिले काहीँ सोधिहाल्यो भने तिमीले भन्न सक्छौ। हाइड्रोजन पेरो अक्साइड बाबु यसलाई हामी के भन्छौँ त भने, यसको पनि तिमीले हेर्यो भने यो जुन पेल ब्लू कलरको तिमीले देख्न सक्छौ, पेल ब्लू, हेर त पेल ब्लू लिक्विड हुन्छ यो। त्यस्तै जस्तो यसलाई हामी के पनि भन्छौँ त भने अक्सिजिनेटेड वाटर भनेर भन्छौँ। यहाँ त यसलाई हामी के पनि भन्छौँ, अल्सो कल्ड अक्सिजिनेटेड वाटर। यो किन भनिएको हो भने यदि एस टूमा ओ मिसियो भने त बल्ल बन्ने हो नि बाबु एस टू ओ टू। हेर त वाटरमा अक्सिजन मिसिएको रहेछ, त्यही भएर हामी के भन्यो त भने यसलाई अक्सिजिनेटेड वाटर भनेर भन्यो। अब एकैछिन ल, हेर है हामी यसलाई के पनि भन्यौँ, अक्सिजिनेटेड वाटर भनेर भन्यौँ। अब हेर यसको स्ट्रक्चर हेऱ्यौँ भने, यसको स्ट्रक्चरको कुरा गऱ्यौँ भने यसको स्ट्रक्चर हुन्छ बाबु ओपन बुक स्ट्रक्चर। हेरे यसको स्ट्रक्चर हुन्छ बाबु हेर त, 28% एनएसिएललाई ब्राइन भन्छ होइन र बाबु? हो बाबु, 30% एनएसिएललाई एक्चुअली हामी ब्राइन सोलुसन भनेर भन्छौँ। मैले भन्न खोजेको के भने ब्राइन सोलुसनमा, 10% मात्रै ब्राइन हाल्यो कि, जुन हेर न जुन तिमीले 100% हेर त जुन ब्राइनमा त्यो जुन छ यो ब्राइन भनेको के रहेछ त भने, जस्ट के गर त भने यहाँ हेर त थोरै जुन एउटा भाँडो रहेछ हेर, जस्ट जस्ट हामी के भन्छौँ त भने थोरै मात्रै तिमीले एनएसिएल हाल्यौ भने पनि, हेर न एनएसिएल मात्रै हाल्यौ भने पनि त्यति बेला के निस्किन सक्छ त, यो जुन एस टू ओ टू के हुन सक्छ त, रिजेनेरेट हुन सक्छ। सरी जुन
तिम्रो जियोलाइट के हुनसक्छ त रिजेनेरेट हुनसक्छ भनेर जान भनेको मात्रै हो। खासमा एक्चुअली ब्राइन सोल्युसन भनेको अक्वाइस एनएसिएल भनेर भन्छौँ, 30% एनएसिएललाई हामी के भन्छौँ त ब्राइन सोल्युसन भनेर भन्छौँ। बुझ्यो बाबु? हेरे त यसको स्ट्रक्चरको कुरा गर्दै थिएँ। यसको स्ट्रक्चर भनेको बाबु कस्तो हुन्छ त भने ओपन बुक स्ट्रक्चर भनेर हामी भन्छौँ। हेर त यसको स्ट्रक्चरको कुरा गर्यो भने यसको स्ट्रक्चरलाई हामी भन्छौँ ओपन बुक स्ट्रक्चर भनेर भन्छौँ। हेर त ओपन ओपन बुक स्ट्रक्चर भनेर भन्छौँ। जस्तै तिमीले यहाँ लेख्न सक्छौ, हेर जुन स्ट्रक्चर जुन तिमीले देखेको छौ म यहाँ बनाएर देखाउँछु। यो एच भयो, हेर त यो जुन तिमीले यहाँनिर ओ है, यहाँनिर देखाउँछु ओ, यतापट्टि ओ, यतापट्टि के हुनसक्छ त एच हुनसक्छ अब, यतापट्टि के हुनसक्छ त भने यहाँनिर हुनसक्छ एच हुनसक्छ होला है। अलि यतापट्टि थोरै तलपट्टि देखाएँ है त मैले, अलि ओपन बुक देखाउनको लागि। हेर त यहाँनिरबाट तिमीले के भन्न सक्छौ त भने, यहाँनिर जुन तिमीले देखेको छौ यसको स्ट्रक्चर कस्तो हुन्छ त भने ओपन बुक स्ट्रक्चर हुन्छ। जस्तै जस्तो यहाँनिर तिमीले के गर्न सक्छौ त भने, यहाँ हेर त होला यता यसलाई मिठा है, ल्याएर यस्तो भयो। यसको स्ट्रक्चर कस्तो देखिन सक्छ भने यस्तो स्ट्रक्चर तिमीले के गर्न सक्छौ त यहाँ देख्न सक्छौ। ल्याएर यस्तो टाइपको के हुन्छ त H2O2 स्ट्रक्चर हुन्छ। हामी यसलाई भन्छौँ ओपन बुक स्ट्रक्चर भनेर भन्छौँ र यसको स्ट्रक्चर यस्तै देखिन्छ है। यसको बारेमा अर्को थोरै कुरा जानिराख, यो चाहिँ बाबु H2O2 छ नि, H2O2लाई हामी ब्लिचिङ एजेन्टको रूपमा पनि युज गर्छौँ। यो भनेको कस्तो एजेन्ट हो त भने ब्लिचिङ एजेन्टको रूपमा हामीले के गर्दो रहेछ त यसलाई युज गर्दो रहेछौँ। त्यस्तै जस्तो यो जुन तिमीले यहाँ देखेको छौ, यो जुन कहिलेकाहीँ तिमीलाई जस्तै यसको जुन अक्वाइस सोलुसन, यदि हेरे H2O2 पनि अक्वाइस सोलुसन रहेछ भने अक्वाइस सोलुसन अफ, हेर त अक्वाइस सोलुसन अफ H2O2 को कुरा गर्न सक्छ कहिलेकाहीँ। र यो अक्वाइस सोलुसन अफ H2O2 के हो त भने बाबु न्युट्रल नेचरको हुन्छ। जस्ट बुझ, मैले यहाँ पुरै मैले लेखाउँदिनँ, जस्ट यति मात्र यहाँ भन्छु। यदि तिमीलाई कुनै कहिले पनि अक्वाइस सोलुसन अफ H2O2 को कुरा गर्यो भने यसलाई हामी भन्छौँ यो न्युट्रल नेचरको हुँदो रहेछ भनेर जान। अब यसको प्रिपरेसनको बारेमा जानौँ, यसको प्रिपरेसनको कुरा जानिराखौँ, अथवा यो प्रिपरेसन जान्नुभन्दा अगाडि यो डाई म्याग्नेटिक नेचरको हो भनेर पनि भन्न सक्छौ। मैले तिमीलाई अलरेडी भनिसकेको छु डाई म्याग्नेटिक र प्याराम्याग्नेटिक कसरी छुट्याउने भनेर। त्यस्तै जस्तो यसको प्रिपरेसनको कुरा गर्छु, अब हेरे यसको प्योर सोलुसनको कुरा गर्यो भने प्योर सोलुसन हुन्छ एसिडिक। प्योर सोलुसनको कुरा गर्यो भने त एसिडिक नेचरको, तर यसको अक्वाइस सोलुसनको कुरा गर्यो भने यो हुन्छ न्युट्रल नेचरको है, डाइम्याग्नेटिक। ल्याएर यसको प्रिपरेसन, अब हेर त यसको प्रिपरेसन हामी के गर्न सक्छौँ त भने बेरियम पेरोक्साइड लिन्छौँ। हेर त फ्रम हाइड्रेटेड बेरियम पेरो ऑक्साइड विथ
विथ एस टू एस ओ फोर, हेर त एस टू एस ओ फोर हामीले हाइड्रेटेड फर्म भनेर जुन यहाँ लिएको हुन्छ बिएओ टू डट एस टू हो। जनरली हेऱ्यो भने हाइड्रेटेड मलिकुलमा पनि एट एस टू यहाँ युज गरिरहेको हुन्छ। त्यस्तै जस्तो यतापट्टि जुन एस टू एस ओ फोर योसँग रियाक्सन गराइयो भने अरे योसँग रियाक्सन गराइयो भने यसले बनाउँछ बाबु एस टू ओ टू भन्ने बनाउँछ। यो जुन ओ टू जुन देखेको छौ हेर त, जुन यो ओ टू र यो एस टू मिलेर यो दुईटा मिलेर यहाँ बनाउँछ एस टू ओ टू। त्यस्तै जस्तो यो ब्यारियम र यो के छ त भने यो सल्फेट मिलेर यहाँ बनाउँछ बिएएसओ फोर बनाउँछ। यतापट्टि आठवटा वाटर मलिकुल छुट्टै छुट्टियो, जति पनि हुनसक्छ नहुन सक्ने होइन। जनरली यो बुकहरूमा लेख्ने बेलामा एस टू लेखिरहेको हुन्छ, वाटर मलिकुल यहाँ जति पनि हुनसक्छ। बिए जुन एस टू टू हामीलाई चाहिएको बाबु के हो त भने एस टू टू नै हो। त्यस्तै जस्तो अर्को दोस्रो मेथड छ हेर त, मर्क प्रोसेस भनेर हामी भन्छौँ। मर्क प्रोसेस प्रोसेस भनेर हामी भन्छौँ मर्क्स प्रोसेस भन्ने बित्तिकै यहाँ ध्यान देऊ। बारियमको पेरोअक्साइड यहाँ लिन्छौँ एन ए टू ओ टू प्लस एस टू एस ओ फो हामी यहाँ युज गर्न सक्छौँ। यसले हेर त यसले बनाउन सक्छ एन ए टू एस ओ फो, यतापट्टि हुनसक्छ बाबु एस टू ओ टू, अरे यतापट्टि बन्न सक्छ एस टू ओ टू। यसलाई हामी भन्छौँ मर्क्स प्रोसेस भनेर भन्छौँ। त्यस्तै जस्तो अर्को हेर बाबु, इलेक्ट्रोलाइसिस पनि गर्न सकिन्छ बाई इलेक्ट्रोलाइसिस, है बाई इलेक्ट्रोलाइसिस अफ हामी के गर्छौँ त एस टू एस ओ फो। अब हेर त 50% तिमीले के लिन्छौ त भने एस टू एस ओ फोर लिन्छौ। यसरी इलेक्ट्रोलाइसिस गर्यो भने मैले पुरै रियाक्सन देखाइन, जस्ट बुझ, जस्ट के बुझ त भने यहाँबाट क्याथोडमा हामीले के गर्न सक्छौँ त हाइड्रोजन निकाल्न सक्छौँ। हेर त क्याथोडमा के हुन्छ त भने हाइड्रोजन निकाल्न सक्छौँ। र अर्को जस्तै यहाँ हेर त एनोडमा यहाँ भन्छ बाबु, यहाँ हेर जुन एनोडको कुरा गर्यो भने एनोडमा खासमा स्पेसली मार्सल एसिड बन्ने हो। एनोडमा यहाँ के भन्छ त भने मार्सल एसिड भन्छ, मार्सल एसिड भन्छ। जस्ट यति बुझ, क्याथोडबाट हामीले के गर्न सक्दो रहेछौँ त हाइड्रोजन झिक्न सक्दो रहेछौ भनेर जान, यति जान्यो भने मजासँग तिमीले के गर्न सक्छौ त बुझ्न सक्छौ। र अन्तिममा म तिमीलाई यहाँ एउटा सानो कुरा भन्दैछु, ब्लिचिङ एजेन्ट भनेर भन्छ। हेर त, ब्लिचिङ एजेन्ट अफ एस टू ओ टू, ब्लिचिङ एक्सन अफ एस टू ओ टू भनेर भन्यो भने हाइड्रोजन पेरो अक्साइडको ब्लिचिङ एक्सन हुन्छ बाबु। हेर त, इन द यो जुन ड्राई ब्लिचर हो अरे, यो चाहिँ के रहेछ त भने ड्राई ब्लिचर छ। यो अर्को हुनुहोस् ब्रजर, बाबु यहाँ ए टू एआर टू एसआईओ टू डट एक्स एस टूलाई हामी जियो लाइट भनेर भन्छौँ। कहाँको बारेमा पर्मानेन्ट के रहेछ त भने यसको नेचर रहेछ। त्यसै जस्तो ड्यु टु के कारणले गर्दाखेरि हो त भने अक्सिडेसनको कारणले गर्दाखेरि होला है, अक्सिडेसनको कारणले गर्दाखेरि हो ड्राई ब्लिच पर्मानेन्ट र के को गर्दाखेरि रहेछ। अक्सिडेसन टुको कुरा गर्यो भने नि एस टु ओ टूले के गर्छ अक्सि, यो जुन यसले धेरै सक्छ त भने अक्सिडाइजिङ प्रोपर्टी पनि देखाउँछ, रिड्युसिङ प्रोपर्टी रहेछ त अक्सिडाइजिङ प्रोपर्टी पनि देखाउँदो रहेछ। त्यस्तै जस्तो हेर त अर्को के पनि छ त भने हेर त अक्सिडाइजिङ प्रोपर्टी, त्यस्तै जस्तो अर्को हेर रिड्युसिङ प्रोपर्टी गर्दा दुवै देखाउँछ। रियाक्सन तिमीलाई चाहिँदैन सोद्धा पनि प्रोपर्टी पनि रिड्युसिङ देखाउँछ अथवा अक्सिडाइजिङ एजेन्ट र रिड्युस एजेन्टको दुवैको कुरा गर्छ, रियाक्सनको कुरा गर्यो भने। त्यस्तै जस्तो कहिलेकाहीँ तिमीलाई यहाँ एक दुईवटा पोइन्ट सोध्न सक्छ, पर हाइड्रोल भन्ने भनेर सोध्छ। पर हाइड्रोल भनेको 30% अक्वास एस टू ओ टू सोलुसनलाई हामी भन्छौँ पर हाइड्रोल भनेर भन्छौँ। यसको युज हामीले केमा युज गर्न सक्छौँ त एन्टिसेप्टिकको रूपमा हामीले के गर्न सक्छौँ त युज गर्न सक्छौँ, एन्टिसेप्टिकको रूपमा युज गर्न सक्छौँ। तब हेर त एउटा ब्लुमिङ एनालाइसिसको यहाँ टर्म आउँछ कहीँ, अरे
भोल्युमेट्रिक एनालाइसिसको अर्थमा आउँछ, जसलाई हामी भन्छौँ भोल्युम स्ट्रेङ्थ। भोल्युम स्ट्रेङ्थ भनेको जहिले पनि क्लास टू ओ टूको लागि मात्रै झुलियो रे, भोल्युम स्ट्रेङ्थ भनेको के रहेछ त भने जहिले पनि बाबु के हो त भने एस टू ओ टूको लागि मात्रै युज हुने हो। र यसमा कुरा के बुझ भने जस्तै भोल्युम स्ट्रेङ्थ भनेको जुन आया हेर, जस्तै तिमीलाई के भने त भने यो जुन कहिले पनि एस टू ओ टूको कन्सन्ट्रेसन एक्सप्रेस गर्नु भने कन्सन्ट्रेसन एक्सप्रेस गर्न हामी के गर्छौँ त एक्सप्रेस गर्छौँ, भोल्युम स्ट्रेङ्थमा एक्सप्रेस गर्छौँ। यो भनेको के हो भने त्यो भनेको हेर भोल्युम अफ अरे भोल्युम अफ अक्सिजन हेर त भोल्युम अफ अक्सिजन अपटेन 8 NTP, भोल्युम अफ अक्सिजन 8 हेर त अपटेन 8 NTP बाई बाई द कम्पोजिसन अफ decomposition of 1 ml of given solution of यदि आएर त अक्सिजन जुन भोल्युम अक्सिजनको भोल्युम कति अप्टेन हुँदो रहेछ, यदि 1 ml of एस टू टू डिकम्पोज हुन्छ नि, 1 ml अफ एस टू डिकम्पोज हुँदाखेरि जति जुन भोल्युम अक्सिजन अप्टेन हुन्छ त्यसैलाई हामी के भन्छौँ त भोल्युम स्ट्रेङ्थ भनेर भन्छौँ। जस्तै हेर भोल्युम स्ट्रेङ्थ निकाल्ने फर्मुला के हो त भन्ने बाबु हेर, भोल्युम स्ट्रेङ्थ निकाल्ने फर्मुला अहिले कहीँ तिमीलाई नर्मालिटी दिएको हुन्छ, तिमीले के गर्न सक्छौ त भने 5.6 N। अब यो फर्मुला कसरी आएको थियो अहिले डिराइभ गर्न भ्याइएन, यहाँ त म तिमीलाई म यो मात्रै लेखाइदिन्छु, भोल्युम स्ट्रेङ्थ भनेको 5.6 × N भनेर हामीलाई भनेको हुन्छ। जस्तै बाबु हेर 10 भोल्युम भनेर भनिदियो होला, सपोज 10 भोल्युम भनेर भन्यो भने के भन्छ हेर, 1 ml अफ एस टू ओ टू गिभ्स हेर न 10 ml अफ, हामी के भन्छौँ त भने 10 ml अफ ओ टू, 10 ml अफ के दिँदो रहेछ त ओ टू 8 NTP भनेर भन्यौँ। हो यस्तोलाई हामी भन्छौँ भोल्युम स्ट्रेङ्थ, यसरी हामी के भन्छौँ त भने भोल्युम स्ट्रेङ्थ। यसलाई क्वेसन तिमीलाई के दिएको हुन्छ भने जस्तै हेर त फाइन्ड द नर्मालिटी अफ तिमीलाई के भन्छ त भने नर्मालिटी अफ 10 भोल्युम अफ एस टू ओ टू भनेर भनिदियो। यति बेला के गर्न सक्छौ हेर, 10 भोल्युम भनेको भोल्युम स्ट्रेङ्थ कति दिएको छ, 10 दिएको छ यसको भ्यालु, यतापट्टि 5.6 × N गर्छौ, एन तिमीले के गर्न सक्छौ त सजिलैसँग यसरी पत्ता लगाउन सक्छौ। यदि सोधिहाल्यो भने यसरी सोध्छ, यहाँभन्दा गाह्रो सोध्दैन। ल आजलाई म यति नै गर्छु बाबु, मेरो सबै च्याप्टर सकियो, नन मेटल सकिएको छ, राम्रोसँग पढ नाम नि एन्ड ह्याभ अ गुड डे भन्यो है। थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू हजुर। टू इलेक्ट्रोन भन्नाले टू इलेक्ट्रोन थ्री सेन्टर भन्यो भने टू इलेक्ट्रोन थ्री सेन्टर भनेको यस्तो हो भाइ, जस्तै यो जुन बेरिलियमको कुरा जुन सरी बोरोनको कुरा गरे हेर त टू इलेक्ट्रोन यो जुन बी र एच लिएर यहाँ हेर त दुईटा इलेक्ट्रोन बीच बोन्ड बनेको छ भने टू इलेक्ट्रोन बोन्ड भनेर भन्छौँ। दुईटा एटम प्रेजेन्ट रहेछ भने टू इलेक्ट्रोन टू सेन्टर भनेर भनियो। त्यस्तै जस्तै हेर त यहाँनिर तिमीले यहाँनिर एस देखेको छौ, यहाँनिर एस देखेको छौ, यहाँनिर एस देखेको छौ, बोरोनसँग त अझै एउटा इलेक्ट्रोन बाँकी छ नि, यो बोरोनसँग पनि त अझै एउटा इलेक्ट्रोन बाँकी छ नि, यो हाइड्रोजनसँग त एउटा इलेक्ट्रोन छँदैछ, हाइड्रोजनसँग एउटा इलेक्ट्रोन छँदैछ, यो दुईटा बीच के हुन्छ त भने हेर त यो बोरोन र हाइड्रोजन बीच बोन्ड त बन्यो, तर यो हाइड्रोजन एक्जिस्ट गर्नको लागि यो बोरोनसँग जस्ट टाँसिएको मात्रै छ। यहाँ हेर त यो बोरोन र हाइड्रोजन बीच बोन्ड भन्ने दुईटा इलेक्ट्रोन यहाँ पनि इन्भल्भ भयो, तर के छ त भने यहाँ हेर त टोटल यहाँदेखि यहाँसम्म जाँदाखेरि कतिवटा इलेक्ट्रोनको इन्भल्भ भयो, दुईटा इलेक्ट्रोनको इन्भल्भ भयो कि भएन, यसलाई छोड यो एउटा र यो एउटा दुईटा इलेक्ट्रोन इन्भल्भ भयो। सेन्टर भनेको कतिवटा एटम प्रेजेन्ट भयो त भने 3 सेन्टर प्रेजेन्ट भयो, टू इलेक्ट्रोन थ्री सेन्टर भन्न खोजेको यही नै हो है, बुझ्यौ अब? हजुर सर। ल हस् ल है त, थ्याङ्क यू सबैजनालाई। ल मैले सर बाइकार्बोनेट सोल्युबल हुन्छ कि इन्सोल्युबल हुन्छ? हजुर
बाइकार्बोनेट सोल्युबल हुन्छ कि इन्सोल्युबल हुन्छ? वाटरमा बाबु जनरली हामीले के भन्छ त भने सोलुबल बाइकार्बोनेटदेखि इन्सोल्युबल हामी केमा चेन्ज गर्ने हो त, कार्बोनेटमा चेन्ज गर्ने हो, त्यहाँबाट हामी के भन्न सकिहाल्छौँ त भने जनरली तिमीले हेऱ्यौ भने हार्डनेसको कुरा गर्दा सोलुबल हुन्छ। सब अक्साइड भनेको अक्सिजनको नम्बर भन्दा, अक्सिजनको नम्बर भन्दा के हुनु पर्यो त भने बाँकी जुन यसको आएको हुन्छ यो जस्तै N2O भनेको अक्सिजनको नम्बर भन्दा यो नम्बर चाहिँ के हुनुपर्छ त बढी हुनुपर्छ, यस्तोलाई हामी भन्छौँ सब अक्साइड। ल यति नै गरेँ है त बाबु, ल स्टप गरेँ हस्, थ्याङ्क यू, बाई सबैजनालाई, थ्याङ्क यू सर, बाई ल, राम्रोसँग पढ नाम निकाल, केही क्वेसन छ भने पछि क्वाडमा सोध है त सर। हजुर हजुर, आइसोटोप्स अफ हाइड्रोजन अगाडिको स्लाइड सो गर्दिनु न, आइसोटोप्स वाला अस्तिदेखि नै स्लाइड आजको भएको है त, यहाँ कुन कुन स्लाइड थियो यसमा थियो होला सायद, है त फटाफट लियो है, म यहाँबाट निम पुग्नुपर्छ, 9 बजे क्लास छ। नलेख बाबु, विप्लव सुवेदी एनोटेसन अफ गरेको छैन होला, फटाफट लियो है, यही नै होला, मैले स्टप गरेँ है त, हस् थ्याङ्क यू सबैजनालाई सर, यसपछिको पनि ल सर हजुर, हजुरको व्हाट्सएप नम्बर, हजुरको व्हाट्सएप नम्बर दिसो न, नत्र केही प्रब्लम आयो भने सोध्दा हुन्छ। अब यो व्हाट्सएप नम्बर यहाँ यसरी पब्लिकली दिन मिल्दैन है, फेरि भोलि के भन्नुहुन्छ भने सरले यसरी नम्बर बाँड्दो रहेछ भनेर भन्छ कि। म तिमीलाई जिमेलबाट भनिदिन्छु, मलाई अलाउड छैन है बाबु, मैले त्यही भएर सरी पर्सनल्ली भेटेको भए मैले दिन्थेँ।
यसरी यहाँ क्लास हुँदै गर्दाखेरि चाहिँ दिन मिल्दैन कि ल यति नै हो मैले स्टप गरेँ है त हस् थ्याङ्क यू सबैजनालाई।